लाइसेन्स प्राप्त भ्रष्टाचारी हो क्या र त्यसको संरक्षण तपाईँहरूको संरक्षण केपी ओलीले गरिराख्नु भएको होइन त्यस्तो पनि होइन हामी जनताले ल तपाईँहरू 5 वर्षका लागि ठग्नुहोस् लुट्नुहोस् ढाँट्नुहोस् बालुवाटारको जग्गा खानेको जिम्मा पनि तपाईँ लिनुहोस् 70 करोड डिल गर्नेको जिम्मा पनि तपाईँ लिनुहोस् ओम्नीदेखि यतिसम्मलाई संरक्षण गर्नुहोस् र गाउँ गाउँका वडा अध्यक्ष र मेयरलाई पनि सके जति लुट्नुहोस् जनताको खुन पसिना खानुहोस् भनेर लाइसेन्स प्राप्त हो नि त तपाईँहरू त्यो नेताहरूले बोल्ने भाषा भयो होइन, प्लिज। डिप्लोमेटिक एन्सर भयो नो नो पोलिटिकल होइन, एन्सर भयो एकदम political कुरा गरेको। 1 करोड 2 करोड 3 करोड 4 करोड कति खर्च गर्नुभयो करोड भन्ने कुरा त मेरो जीवनमा निकै ठुलो तपाईँको विषय हो। नगरपालिकाभित्रको एकजना वडा अध्यक्षले वडा अध्यक्ष जित्नका लागि खुलेआम भन्नुभयो उहाँले मैले 17 लाख रुपियाँ खर्च गरेँ घरेडी बेचेर बत्ती बाँच्छु अहिलेसम्म ऋण तिर्न पाएको छैन खुल्लम खुल्ला भन्नुभयो होला त्यो अनि उहाँको- हामीले पत्याउने त मेयरले चाहिँ तपाईँको लागि किन खर्च नपत्याउने गर्ने तपाईँ? अब गर्नु मैले घरबाट 1 लाख रुपियाँ पनि खर्च गरेको तपाईँले दलालहरूबाट होइन है सामान्तीहरूबाट दलालीकरण गर्नेहरूबाट अनि ठगहरूबाट तस्करहरूबाट लिन्छन् नेताहरूले कसैको आँट छ भन्छन् नि कसैको आँट छ ती प्रवृत्तिका मानिसहरू चल्छै कसरी त ती पैसा प्रवृत्तिका तपाईँहरूले मानिसहरू यो चल्नु- ढोकाबाट छिर्ने आँट चल्नु- गर्छन् चल्नु कसरी हुन्छ तपाईँहरू कस्तो चल्नु कसरी हुन्छ? मान्छे कसरी चल्छ कार्यकर्ता कसरी पाल्नुहुन्छ पाल्ने- बिना कार्यकर्ता हाम्रा कार्यकर्ता कसैको आश्रयमा बसेर बाँचेर राजनीतिमा कुन छैन। पार्टीको हो त म चुनाव जित्दाखेरि माओवादी माओवादी भन्नुहोस् तपाईँलाई हामीले भ्रष्टाचारी किन नभन्ने जनताले तपाईँलाई भ्रष्टाचारी किन भन्ने किन भन्ने किन नभन्ने नभन्ने भन्ने प्रश्नमा भन्ने कुरा हो मनोरञ्जनमा 50 लाख भनेर चाहिँ किन जाँदो रहेछ 50 लाख छ कि 5 लाख छ तपाईँको ग्रिन मिस्टेक भएको हो मेरो आँखा 50 लाख मिस्टेक भएको 5 1 10 100 1000 10,000 लाख 10 लाख भनेको कति त्यो 5 अगाडि 10 लाख भनेको 50 लाख हो हो त्यही त्यो छ 5 लाख होला होइन तपाईँ त नगरपालिकामा यो तपाईँको प्रिन्ट बोले गर्यो उसको मिस्टेक होला हो, त्यो होइन गल्ती स्वीकार्नु पर्यो होइन त्यो होइन? 5 लाख अनि मैले यहाँ पनि काउन्ट गरेँ हेर्नुहोस् 1 10 त्यो कुरो त क्यान्डिडेट देखाइदिनु त निकाल्नु भएको छ। मैले मनोरञ्जन मात्रै जोड्न खोजेको मनोरञ्जन के हुन्छ भन्दा 1 10 100 1000 10,000 लाख 10 लाख 50 लाख नै छ सर यो विविध खर्च छ अनि मनोरञ्जन भनेको छ क्या हो। यो चाहिँ अब जस्तै कर्मचारीहरू चाहिँ अब काम गर्छन् भ्रमणमा पठाउँछु यो मनोरञ्जन भनेको चाहिँ यो कर्मचारी मात्रै छैन तपाईँलाई थाहा छ बजेट कसरी बन्छ कर्म- यो देशको बजेट कसरी बन्छ उम्, 80 लाख युवाहरू विदेशमा छन् आज मात्रै 6 जना युवाहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दलालले दुबईमा ठगेर हामीले त्यहाँ $600 पर व्यक्ति तिरेर ल्याएको छौँ अस्ति मात्रै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई एयरपोर्ट जानुभयो लास बुझ्नुभयो अस्ति मात्रै कोरियाबाट हामीले लास ल्यायौँ ओमनमा रुँदै गरेकी चेलीलाई हामीले उद्धार गरेर ल्यायौँ होइन अनि यो देशको 80 लाख युवाहरू जो हातमा ठेला उठाउँछन् जो भारतमा मजदुरी गर्छन् जुन देशलाई तपाईँ हामीले लामो समयदेखि भारतीय विस्तारवाद भन्यौँ जसको विरुद्धमा हामी आज वाद लडिरहेका त्यो ठाउँमा बसेका युवाको के छ अवस्था थाहा छैन अझै मोहब्बत महावीर थिर भन्छौँ मलेसियामा जो आजभन्दा 25 वर्ष अगाडि कस्तो थियो त्यो देशमा हाम्रा अधिकांश युवाहरू छन् ती युवाहरूले त्यसरी दुःख मेहनत हातमा ठेला उठाएर लास भएर जीवन अर्पण गरेर होइन कमाएको रेमिटेन्सबाट बनेको बजेटमाथि तपाईँको मातहतका कर्मचारी होटेलमा मनोरञ्जन गर्दै रमाइलो गर्दै बस्न त मिलेन नि त त्यो मनोरञ्जन अन्तर्गतको विषय चाहिँ अब कर्मचारीहरूलाई एउटा भ्रमणमा पठाउनु पर्यो होइन? यी सबै कुराहरू क्लिप जोड्यो भने मनोरञ्जन भन्ने बित्तिकै मलाई के याद आउँछ भने नेपालका 2वटा बयालगाडाका पाइलटहरू हुनुहुन्छ नि हुनुहुन्थ्यो अहिले त त्यो बैलगाडै दुर्घटना भइसक्यो त्यसका मालिकहरूले मैले एकजना मेडिकल माफियाको घरमा बसेर चरेसको थालमा जुम्लाको मार्सी चामलको भात मजाले खाइरहेको देखेको थिएँ कि त्यो मनोरञ्जन भन्ने बित्तिकै हामी जो होइन, क्रान्तिकारी र त्यो ऊर्जाशील युवाको ध्यान त्यहाँ जान्छ क्या यसरी मनोरञ्जन गर्दा रहेछन् शेर्बाराको कुरा उठेर होइन। त्यही गरेर त्यही छत्र छाया मुनि तपाईँहरू हुनुहुन्छ त्यो तपाईँ हामीले त त्यहाँ मिल्यो नि पुग्नुभयो मिल्यो त्यहाँ तपाईँ पुग्नुभयो शीर्षक देखेपछि हो त्यहाँ तपाईँ पुग्नुभयो होइन त्यो परिवेशमा तपाईँ त्यहाँ पुग्नुभयो तर हाम्रो चाहिँ यो शीर्षकबाट त्यो क्षेत्रको कुरा छैन होइन तपाईँ जनताको प्रतिनिधि हो दुःख नमानेर स्पष्टीकरण दिनु होला र म यसकारण तपाईँलाई भ्रष्टाचारी भन्छु म एउटा तपाईँको चाहिँ कन्फ्लिक्ट थ्योरी
को फिलोसफीको विद्यार्थी हुनुको नाताले जुन गर्न नहुने कामहरू यहाँ चाहिँ छन् त्यो चाहिँ यहाँ भएको छ। कृपया तपाईँले सुन्नु होला र तपाईँ चाहिँ ध्यान दिनु होला। असमानताका पर्खाल सिर्जना गर्ने यो देशको सबैभन्दा ठुलो बाधक महल भनेको सिंहदरबार र बालुवाटार हो। हामी त्यसलाई विचारको गो मानेर ध्वस्त बनाइदिनु भत्काइदिने हो र त्यसका छोटा छोटा कुटीहरू छोटा छोटा महलहरू पनि यी नगरपालिका होइन केपी ओलीको पछाड पछ्याउने विद्या महारानीको पछाड पछ्याउने 16 करोडका गाडी चढ्ने त्यसलाई पछाडि गाडी चढेर 50 लाख रुपियाँ खर्च गरेर मनोरञ्जन गर्ने 20 लाखका गाडी उपचार गर्ने होइन कुपन बाँड्ने अनि तपाईँको चाहिँ यो फिल्ड भ्रमणमा गएर पैसा खाने जे गर्नुभएको छ तपाईँहरूका आलिशान सपनाहरूलाई नि हामी भत्काउने हो। 104 वर्ष लामो राणा शासनका विरुद्धमा जनता लडे, पञ्चायतका विरुद्धमा लडे, 240 वर्ष इतिहासलाई धुल चटाइदिए 17,000 शहीदहरूले। तपाईँहरूले होइन नि धेरै पुष्पकमल दाहालले पनि होइन, शहीदहरूले हो। शहीदलाई हामी सम्मान गर्छौँ। तर आज जुन तरिकाले तपाईँहरू आलिशान भन्नुभएको छ हामीले हेर्नु होला, हामीले भनेका छौँ गोलघरभन्दा ठुलो जेल निर्माण गर्छौँ। सबै नेताको सम्पत्ति छानबिन हुन्छ। भोलिबाटै सुरु गर्नु, भोलिबाट हुँदैन। हाम्रो सत्ता हामीलाई त धेरैचोटि गिरफ्तार गरेको छ। युवा जागिरहेका छन्, भोलिदेखि हुँदैन। जब युवाले सिंहदरबार र बालुवाटार कब्जा गर्छन् त्यतिकै भएका हुन् त हो। सुन्नुहोस् न, हामीले कुर्बानी गरेका छौँ, बलिदान दिइरहेका छौँ हामीले। आज पनि हामीले त्रिभुवन युनिभर्सिटीबाट 3 विषयमा डिग्री गरेर अहिले हामी जब छोडेर किन चाहिँ जनतालाई अवार गरिरहेका छौँ भने लुटे, ठगे, ढाँटिए। यिनीहरूले आफ्ना पछाडि मान्छेहरू मार्न बाध्य बनाए, तर जनताका सपनाहरू साकार गरेनन्। जनता आज जहाँको त्यहीँ छन्। हिजोका पिएलएहरू कहाँ छन्? केपी ओलीका वी लभ यु केपी ओली भन्नेहरू आज खाडीमा छन्, काठमाडौँका डेराभित्र सीमित छन् भने यिनीहरूबाट हामी सत्ता खोज्ने हो। सत्ता खोजिसकेपछि हामी नेपालका प्रत्येक नेता 46 सालभन्दा यताका, त्योभन्दा अगाडिका त मरिसके, 46 सालभन्दा यताका जीवित पावरफुल पर्सनको सम्पत्ति छानबिन हुन्छ। आम्दानीको स्रोत के हो, आय स्रोत के हो, कसरी चल्छ? र गोलघरभन्दा ठुलो जेल बनाएर सबलाई जेल हाल्ने हो, सबलाई जेल हाल्ने हो। अझ तपाईँको यहाँ ठुलो नेता हुनुहुन्छ वीरराजमणि पोखरेल, शिक्षा मन्त्रीको धेरैचोटि भन्नुभयो हामीले तपाईँहरूको सम्पत्ति छानबिन गरेर तपाईँहरूलाई जेल हाल्न नपरोस्, जेल हाल्न नपरोस्। तपाईँ त्यो बाटोमा हिँड्नु होला होइन। त्यो भोलि नै नभन्नु न, 240 वर्ष राजतन्त्र बन्दै गर्न आइतबार पछि राख्नु पर्यो। नमस्कार आदरणीय दर्शकबिन्दुहरू, म निशान्त सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र आज हामी काठमाडौँदेखि बर्दिवास आइपुगेका छौँ र बर्दिवास आइपुग्दा बर्दिवास नगरपालिकाका प्रमुख विदुर कुमार कार्की सर हाम्रो क्यामेराको लेन्समा हुनुहुन्छ। सर स्वागत छ। धन्यवाद। मेयर हुनुभएको करिब 3 वर्ष बढी बित्यो होइन? समय गएको पत्तो भयो कि भएन सर? किन नहुनु? के भयो 3 वर्षमा उपलब्धिमूलक कामहरू जुन जनताहरूलाई चाहिँ अब आगामी दिनहरूमा पनि यो गरेँ है मैले मेरो कार्यकालमा भनेर छाती ठोकेर भन्न सकिने उपलब्धिका कामहरू केही छन् भने दर्शकहरूलाई भनिदिनुहोस्। अब खानेपानीका क्षेत्रमा, सडक पूर्वाधारका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, हजुर, स्वास्थ्यका क्षेत्रमा, नगर जनता आवासका क्षेत्रमा मूलभूत रूपमा गौरव हुने गरी नै काम गरिएको छ। र कृषिको क्षेत्रमा अहिले मूलभूत रूपमा हामी काम गरिराखेका छौँ। यो सही हो। हजुर, यी क्षेत्रहरूमा हामीले जे काम अगाडिपट्टि बढाएका छौँ त्यो गाउँ गाउँमा गएर देखिने अनुभूति हुने गरी नै काम गरेका छौँ। हजुर। अब त सरकारले लकडाउन गर्ने, फेरि अब कोरोना फेरि बढेको भन्ने पनि भइरहेको छ। के छ तपाईँहरूको नगरपालिकामा, तपाईँहरूको ठाउँमा चाहिँ के छ? कोरोनाको त्रास के छ थोरै बताइदिनुहोस्। अब अहिलेसम्म कोरोनाको त्यस्तो अवस्था चाहिँ हाम्रो यो नगरपालिकाभित्र देखा परिराखेको छैन। तर अस्ति सिसिएमसीले गरेको निर्णय, हिजो नेपाल सरकारको क्याबिनेट स्तरमा भएको निर्णय र अहिले जिल्लामा बसिराखेको यो कोभिड सङ्कट हल गर्ने जो समिति छ, हजुर, त्यो समितिको निर्णयपछि अब हामीलाई के चाहिँ सुझाव आउँछ त्यसका आधारमा हामीले भोलिदेखि हुने कामहरूलाई अगाडिपट्टि बढाउँछौँ। हाम्रो बजारहरू खुल्लै छन्, आजसम्म हाम्रा विद्यालयहरू चलिराखेकै छन्, होटल रेस्टुरेन्टहरू सबै सञ्चालित अवस्थामा छन्। त्यत्रो ठुलो आजको दिनसम्म हाम्रो चाहिँ कोरोनाले चाहिँ मान्छेहरू त्राहिमाम भइराखेको अवस्था चाहिँ छैन। हजुर। मेयर साहबसँग मैले एउटा प्रश्न सोध्न चाहेँ जुन चाहिँ मेरा कानमा परेका कुराहरू चाहिँ तपाईँमाझ राखेर प्रश्न हुन चाहेँ।
केही समय पहिला मेयर साहबले चाहिँ रोडा गिटी रोडा पनि आफैले सञ्चालनमा ल्याउनु भएको छ व्यवसाय भन्ने खबर आएको थियो के हो थोरै प्रश्न पार्नुहोस्। यो जसले भन्नुभएको छ उहाँलाई पुष्टि गर्न म चुनौती दिन्छु। हजुर छैन मेयर साहबको गिटी रोडा छैन होइन म चुनौती दिन्छु उहाँलाई। हजुर कसैले प्रुफ गरिदियोस् कि ढुङ्गा गिटी बालुको कारोबार या त्योसँग सम्बन्धित भएको कुनै उद्योग हजुर नगर प्रमुखको छ भनेर प्रमाणित गरिदिनको निम्ति म यही मिडिया मार्फत म चुनौती दिन्छु। अथवा आरोप लान्छना लगाएर चाहिँ विषयलाई बाङ्गोटिङ्गो गर्ने प्रवृत्ति जो छ त्यो चाहिँ गलत। यो कुरा मैले सोधेपछि मात्रै तपाईँको कानमा परेका हो कि परेको या पहिला पनि तपाईँको कानमा चाहिँ यस्तो यस्तो आरोप लागेको छ भन्ने चाहिँ तपाईँलाई पहिला पनि जानकारी थियो? यी विषयहरू तपाईँले उठाइराखेको मात्रै होइन, योभन्दा अगाडि पनि बेला बेलामा मान्छेले उठाउने गरेकै हुन्। हजुर र यो सन्दर्भमा मैले स्पष्ट पारेकै छु र आम मान्छेलाई यो कुरा थाहा छ होइन। म हिजैदेखि म निर्वाचित नहुँदैखेरिदेखि चाहिँ यो अवैधानिक उत्खननको विपक्षमै बसेर मैले काम गरे हो होइन। हजुर म समिति बनाएर यसका विरुद्ध लडिआएकै मान्छे पर्छु। मेरा घोषणापत्रहरूमा पनि यी विषयहरू छन्। हजुर तर अहिले अब म निर्वाचित भइसकेपछि कानुनलाई थोरै समातेर काम गर्नुपर्ने अवस्था सिर्जना भएको र अहिले पछिल्लो कालमा नेपाल सरकारले ढुङ्गा गिटी बालु उत्खनन तथा व्यवस्थापन बिक्री वितरण कार्यविधि 2077 पारित गरिदिइसकेपछि त्यसका मातहतमा रहेर हामीले काम अगाडिपट्टि बढाएका छौँ होइन। त्यसो भएर यी मान्छेले उठाउने यस्ता खालका चाहिँ यी के भन्ने यो प्रवृत्तिलाई जसलाई आधार चाहिँदैन, सत्यता चाहिँदैन होइन, एउटा र्युमर क्रिएट गर्नको निमित्त जुन ढङ्गले चाहिँ यो उठाइएको छ अब यस्ता खालका कुरा अनि पहिलेबाट पनि उठेकै हो। हामीलाई चाहिँ सूचना के आएको थियो भन्दाखेरि चाहिँ मेयर साहबले आफैले रोडा गिटी उद्योग पनि खोल्नुभयो, बजेट पनि आफै निकासा गर्नुहुन्छ र आफै काम पनि आफ्नै हातमा डाडु आफ्नै हातमा पन्यो र भाग आफैले लाउने भन्ने खाले कुराहरू आएका थिए। त्यसै कारणले गर्दा मैले तपाईँले प्रश्न राखेको। मलाई लाग्छ हाम्रो नगरपालिकामा म निर्वाचित भएर आइसकेपछि हजुर अहिलेको परिवर्तित अवस्थामा हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074ले जे कुरा निर्दिष्ट गरेको छ त्यही कुरालाई आधार मानेर र अलि व्यवस्थित ढङ्गले यहाँका कामहरूलाई सञ्चालन गर्ने नगरपालिकाभित्र हाम्रो नगरपालिका पर्छ। दोस्रो कुरा यही कुराको आधारमा चाहिँ नेपाल राष्ट्रिय युवा परिषदको केन्द्रीय उसबाट चाहिँ हाम्रो सबै नगरपालिकाहरूको चाहिँ एउटा सर्वेक्षण भएको थियो। 2 नम्बर प्रदेशमा हाम्रो नगरपालिका चाहिँ 1 नम्बर नगरपालिका व्यवस्थित अन्तर्गत भएको भन्ने कुरा उहाँहरूले घोषणा गरे, हामीले होइन। र यस्ता खालका कुराहरू अब कसले कुन कोणबाट कुन बुझाइका साथ किन उठाउँछन् त्यो चाहिँ उहाँहरूलाई सोध्दा पर्छ। मैले बोल्ने कुरा चाहिँ यो बर्दिवास नगरपालिका चाहिँ त्यो ढङ्गले हामीले सञ्चालन गरेको नगरपालिका। हस्, आज हामी तपाईँको कार्यालयमा कार्यकक्षमा आइरहँदा चाहिँ हामीमा सामाजिक अभियन्ता अझै विशेष गरी उहाँले आफूलाई विद्यार्थी भन्न रुचाउनुहुन्छ हिमराज थापा होइन, उहाँ पनि हामीमाझ हुनुहुन्छ र उहाँले चाहिँ केही प्रश्नहरू चाहिँ मेयर साहबसँग केही मनमा भएका प्रश्नहरू चाहिँ केही गर्छु भन्नुभएको छ। यदि अनुमति छ भने म उहाँको पनि क्याप्चर गर्न चाहन्छु। अनुमति छ नि मेयर साहब? हामी पोलिटिकल्ली नै कुराकानी गर्छौँ सर होइन। सरलाई चाहिँ नमस्कार सर, मेरो नाम हेमराज थापा हो, म त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हुँ। अब साडी विद्या भण्डारी हुनुहुन्छ, हामी त मान्दैनौँ भन्छौँ। प्रष्ट रूपमा यो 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 फोटो बेकार हो है, यो खालि झुन्ड्याउनु हो, यिनीहरूले तलब भत्ता मात्रै खाए, त्यसमा केही पनि काम गरेनन्। यो आवाज उठाउँछौँ हामी। अब सर व्यस्तताले मिडियातिर हामीले सार्वजनिक गरेका केही कुराहरू हेर्नु नला हेरिरहेको छ। अर्को कुरा स्टेट नै लुटेर भयो भन्छौँ क्या। यो उहाँले क्रसर उद्योग बालुवा खानी यो अलाना फलाना यो जे भने नि यसको नायकी नै केपी ओली हुन् क्या भन्ने चाहिँ हामीले आरोप लगाउँछौँ। र बेला बेला सत्ताले हामीलाई दुःख पनि दिन्छ। सर आफै मलाई लाग्छ क्रान्तिकारी पृष्ठभूमि अथवा कम्युनिज्म पृष्ठभूमिबाट बिलोङ्स गर्नुहुन्छ। भन्न त खड्ग ओलीले पनि आफूलाई कम्युनिस्ट भन्नुहुन्छ। अहिले चाहिँ हामीले देशैभरि हामी डुलिरहेछौँ, हामी आरोप लगाउँछौँ।
आरोप होइन, हामी चाहिँ औँला तोकेरै भन्छौँ। मेयरहरू, संसदहरू, मुख्यमन्त्रीहरू, प्रधानमन्त्रीहरू, वडा अध्यक्षहरू चाहिँ ज्ञानेन्द्र शाह हुनुहुन्थ्यो नि। 62-63 पछि ज्ञानेन्द्र शाहलाई त जनताले हटायो। त्यो ठाउँमा चाहिँ तपाईँहरू पुग्नुभयो अथवा तपाईँहरू छोटे महाराजा हुनुभयो भनेर भन्छौँ। मान्नुहुन्छ तपाईँहरू छोटे महाराजा हो? व्यक्तिगत यो कुरा मान्न तयार छु, तर प्रवृत्तिगत रूपमा विभिन्न ठाउँमा देखा परेका प्रवृत्तिहरू चाहिँ देखा परेका छन्। तर यो कुराप्रति सचेत हुँदैन होइन। तपाईँले उठाइराखेको विषय अब जो यो फोटोको कुरा गर्नुहुन्छ, यो सरकारी कार्यालय हामी निर्वाचित भएर आएका छौँ, यो नौसाने कुरा गर्छ, यो मान्छे। तर यसले हामीलाई के छेक्दैन र रोक्दैन भने यो टेबलबाट जनताको पक्षमा काम गर्नको निमित्त अहिलेको ऐन कानुनले दिएको कुरामा आधारित जति अधिकतम गर्न सकिन्छ त्यो काम गर्ने प्रयत्न गरिराखेको मान्छेभित्र पर्छु म। तपाईँका कुरा एक ठाउँमा आफ्ना जायज होलान्, हाम्रा पनि चित्त बुझ्ने नबुझ्ने विषयहरू धेरै छन् होइन। अहिले जुन प्र्याक्टिस हामी गरिराखेका छौँ, जुन सिस्टम हामीले चाहिँ अगाडिपट्टि बढाइराखेका छौँ, यो सिस्टममा सलल्ल मुलुक अगाडिपट्टि गइराखेको छैन। हामी त के भन्छौँ भने नि सर, तपाईँहरू लाइसेन्स प्राप्त भ्रष्टाचारी हो क्या, र त्यसको संरक्षण तपाईँहरूको संरक्षण केपी ओलीले गरिराख्नु भएको छ होइन। त्यस्तो पनि होइन। हामी जनताले ल तपाईँहरू 5 वर्षका लागि ठग्नुहोस्, लुट्नुहोस्, ढाँट्नुहोस्, बालुवाटारको जग्गा खानेको जिम्मा पनि तपाईँ लिनुहोस्, 70 करोड डिल गर्नेको जिम्मा पनि तपाईँ लिनुहोस्, ओम्नीदेखि यतिसम्मलाई संरक्षण गर्नुहोस् र गाउँ गाउँका वडा अध्यक्ष र मेयरलाई पनि सके जति लुट्नुहोस्, जनताको खुन पसिना खानुहोस् भनेर लाइसेन्स प्राप्त हो नि त तपाईँहरू। अब माथिपट्टि तपाईँले उठाइराख्नु भएको विषयमा तलपट्टि काम गरिराखेको यो कुराको पृथकीकरण गरेर हेर्न सकिएन र एउटै बास्केटमा सबै कुरा राख्यो। एउटै बास्केटभित्र पनि 753 स्थानीय तहहरू छन् नि त होइन। यो भित्र पनि त कसैले चाहिँ त्यो प्रयत्न गरिराखेको, लडिराखेको, यसका विरुद्धमा चाहिँ गतिविधि गरिराखेको पनि तपाईँहरूले चाहिँ छुट्याउनुपर्छ। यो निष्कर्ष निकालिराख्दाखेरि होइन, त्यसो गर्दा चाहिँ सबै जनप्रतिनिधि चाहिँ यही ढङ्गको भनेर चाहिँ आम निष्कर्ष निकाल्ने त तथ्यहरू चाहियो हो। विषय उठेको एकछिन सबै कुराहरू नै यही टाइपको हुन् थापाजी, मेरो भनाइ अब ओम्नीको विषय उठ्यो, सरकारले जवाब दिनुपर्छ, त्यसलाई पारदर्शी गर्नुपर्छ। नम्बर 1 कारबाही गर्ला नि केपी ओलीले त्यस्तो भन्यो होइन। मलाई कारबाही गरेछन् भने गर्नु, हाम्रो कसले गर्नु गर्नुपर्छ सत्ताको विरोध गर्ने भन्नु होइन, कसले कारबाही गर्छन् गरौँ पत्रकार गिरफ्तार गरिरहेको होइन। अब मैले आज हेरेँ त्यो कुरा पनि। दोस्रो कुरा चाहिँ अब लाजमर्दो घटना कि सरकारी जग्गा बालुवाटारको विषय भयो होइन। अर्को चाहिँ 70 करोडको कुरा भयो, वाइट बडीका कुराहरू उठे नि त। यसलाई जस्ताको तस्तै जनताको माझ नराखिदिने कुराले त मान्छेलाई अझ सशङ्कित तुल्यायो नि त। त्यो जे हो त्यही कुरा चाहिँ राखिदिनुपर्छ सरकारले। भ्रष्टाचारी गरेको छ भने त्यो भ्रष्टाचारी गरेकै हो भनेर चाहिँ त्यसलाई प्रमाणित गरिदिनुपर्छ, दण्डित गर्नुपर्छ। त्यसलाई हाम्रो मान्यता यो हो। हामी यो कुरामा चाहिँ यहाँ बसेर जनताको अभिमत लिएर आएर जनताकै खिलाफमा काम गर्ने कुरा सोच्न पनि सक्दैनौँ। तपाईँ जनताको कुर्सीमा हुनुहुन्छ, जनताले तिरेको होइन। तपाईँले केपी ओलीलाई त भन्नुभयो, तर माथि त भन्नुभयो आगामी चुनाव जित्नुहुन्छ तपाईँलाई। मेयरमा फेरि उठ्यो भने किन जित्ने भनेको क्या मैले भन्न खोजेको, केपी ओलीले भ्रष्टाचारको छानबिन गर्नु पर्यो वा विष्णु पौडेललाई, गोकुल बास्कोटालाई तपाईँले भ्रष्टाचार गरेको छ वा छैन भनेर भोलि अख्तियारले छानबिन गर्यो भने तपाईँ चोखो तपाईँ हुनुहुन्छ एकदम साँच्चै हो 100%। के चाहिँ त्यसको उत्तर म दिनेछु है। ठिक छ, तपाईँ दिनु होला। अहिले हामी कुरा गर्दैछौँ। मैले भन्नु खोजेको कुरा ल 4 वर्ष बित्यो तपाईँको 74 सालपछि, 78 साल भयो, सुरु भयो होइन। बर्दिवास नगरपालिकामा के चाहिँ त्यस्तो भयो? यहाँका जनताले तपाईँलाई किन मिस गर्ने, किन सम्झिने, हाम्रो मेयर आहा किन भन्ने? काठमाडौँमा एकजना मेयर छन्, प्रधानमन्त्रीको नाताले अलि टाढाको सालो लाग्नुहुन्छ, उहाँले 100 दिनभित्र स्मार्ट सिटी बनाउँछौँ भन्नुभयो होइन। हामीले भात बाँड्दाखेरि हामीलाई छोपेर जेल हाल्यो,
हाम्रा त खुट्टामा हाने कुलमान घिसिङलाई पुनर्नियुक्ति गर भन्दाखेरि सत्ताले ल भन्नुहोस् 4 वर्षमा बर्दिवास नगरपालिकाले 10 वर्षपछिसम्म पनि सम्झिने गरी तपाईँले गरेका 4वटा काम भन्नुहोस्। 4वटा काम होइन, दर्जन काम भन्छु म। 2 दर्जन काम भन्न सक्छु म। त्यो 4वटाको कुरा छैन यहाँ। पहिलो कुरा चाहिँ अब यसको समीक्षा गरिराख्दाखेरि एउटा कुरा हामीले के भुल्नु हुँदैन भन्दा हिजो राज्यको पुनर्संरचना भइराख्दाखेरि जस्ता गाउँहरू नगरपालिकाभित्र समावेश भएका छन्, यो धरातललाई र यो यथार्थतालाई नबुझिकन, यसलाई नपढिकन होइन हामीले गर्ने व्याख्या या निकाल्ने निष्कर्षहरू गलत हुन्छ। पहिलो कुरा मेरो हिजो चाहिँ अब जुन लेभलका बाटाहरू थिए नि होइन, ती बाटाहरू चाहिँ आज एउटा गाडी जान नसक्ने, 2टा बाइक छिर्न नसक्ने जो सडकहरू थिए, त्यसको सानो मैले जोडेँ त्यो बाटाहरू हुन्छ नि, हिजो ठेकापट्टा दिँदाखेरि मेयरहरूले है वडा अध्यक्षहरूले आफ्ना ठेकेदारहरूलाई दिन्छन् भन्ने पनि आरोप लाग्छ। नि आरोप होइन, गाउँ गाउँमा त्यो प्रमाणित पनि भइरहेछ। खाने कार्यकर्ता भ्रष्टाचार गर्न यो सन्दर्भमा हाम्रो 2टा विधिबाट काम भइरहेको छ। नम्बर 1 टेन्डरबाट काम भइरहेको छ। नम्बर 2 हाम्रो चाहिँ झन्डै 60देखि 70% बजेट चाहिँ हामीले योजनाको चाहिँ समिति बनाएर काम गर्छौँ, उपभोक्ता मार्फत गराउँछौँ। र आजसम्म यो विषय चाहिँ कम्तीमा तपाईँ सूक्ष्म ढङ्गले स्टडी गर्नुपर्छ होइन। आरोपै लाउने कुराले त के हो, म प्रुफ गर्छु। तपाईँहरू यो कुरा भनिदिनुहोस् कि हाम्रो नगरपालिकामा 70% को वरिपरि चाहिँ समुदायमै योजना पठाइन्छ, समुदायले नै मान्छेहरू सेलेक्सन गर्छन् र चाहिने त्यो योजना उहाँहरू नै सञ्चालन गर्नुहुन्छ। आफ्नो योजना उहाँहरू आफै बनाउनुहुन्छ, आफै चलाउनुहुन्छ। यो कुरा सकियो। अब टेन्डर गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म त्यो के भन्छ अरे त्यो हार्ड कपी भेट्दैन है, हामी इभिडिङ गर्छौँ होइन। हाम्रा टेन्डरमा चाहिँ थोरै कम्पिटिसन भएका टेन्डरहरू हामीले चाहिँ रिजेक्ट गरेको पनि निर्णयहरू छन् हामीसँग। त्यसो गर्दा आफ्नो मान्छेलाई टेन्डर दिने भन्ने जो सजिलो छ नि भनाइ, इभिडिङ गरिराखेको ठाउँमा चाहिँ टोटल उसको आर्थिक पक्ष, उसको प्राविधिक प्रस्ताव सबै कुरा चाहिँ सफ्टवेयरले नै आउट गरिदिने भएको हुनाले यी कुराहरूमा कुनै त्यस्तो सत्यता छैन। हामीले हार्ड कपी बेच्ने, त्यो ढङ्गको तयारी गर्ने, यो कसैले पनि यहाँ काम लिने ठेकेदारहरू कसैले पनि यो कुरा एकजनाले पनि बोलोस् त मेरो अगाडि आएर। बर्दिवास नगरपालिकाको प्रधानमन्त्री जत्तिकै हो होइन, अपराधी फेडरलिजममा भनौँ न, एकदम सङ्घीयतामा यो हामीले भन्ने कुरा भयो, हामीलाई लागेको कुरा भयो युथहरूलाई। र हामीले मैले सुरुमा पनि तपाईँलाई जोडेँ, हामी यो सत्ता चेन्जको पक्षमा बोलिरहेका छौँ। संसदीय व्यवस्था र वंशवादले नेपाललाई थिलथिलो बनायो। नेपालका 80 लाख युवाहरू आज पनि विदेशमा छन् होइन। हामीले यो भ्रष्टाचार हुनुहुन्न भन्यो भने हामी थुनिन्छौँ। खैर तपाईँ त एउटा नगरपालिकाको मेयर हुनुहुन्छ, यो सत्तासँगको लडाइँ भयो। मैले भन्न खोजेको कुरा के भने जस्तो कतिपय ठाउँमा मान्छेहरू उत्तर दिनबाट भाग्नुहुन्छ, दौडिनुहुन्छ, तर असल जनप्रतिनिधि जो जनताको सेवक हो, राजनीति भन्ने बित्तिकै जनताको सेवा गर्ने मान्छे हो। जनताको सेवा गर्छु भनेरै भोट मागेको होला नि त। तपाईँ भोट माग्दाखेरि म तपाईँहरूको सेवा गर्छु, अरू उम्मेदवारभन्दा म एबल छु, यो कारणले यो काम गर्नेछु भनेर भोट मागेको छैन। त्यो एउटा बाटो छ। मैले एउटा अर्को नबुझेको कुरा, 2-3 वर्ष मात्रै भयो यो संरचनाहरू बनेको, त्यत्रो 20-25 लाख रुपियाँ यातायात खर्च मेन्टेनेन्समा खर्च गरेको देखाउनु भयो क्या। कस्ता यातायात किनेका, के टेन्डर प्रक्रिया गरेको, त्यो मात्रै कुरा होइन। तपाईँ एउटा कुरा यति हामीले बनाउन दिएको छ, एउटा एम्बुलेन्स आएको थियो, हामीले ओडालाई दिएका थियौँ, लगेर उहाँ दुर्घटना बनायो होइन। त्यो गाडी भाडामा गरेर खुरकोटदेखि ल्याएर हामीले बनाउन दिएका छौँ। त्यो कति खर्चमा बनेको छ के गरेर बुझ्नु हो भने हुन्छ। त्यो कुन एम्बुलेन्स हो? हामीले मेयर भइसकेपछि ल्याएको हो कि त्योभन्दा अगाडिको चिज हो? अब जुन एम्बुलेन्स भए पनि उहाँहरूले ल्याउनु भयो, अझै पनि यसो हिसाब किताब देखेला निश्चित हुन्छ। अर्को पहिलेदेखिकै एउटा बर्दिवास हस्पिटलको एम्बुलेन्स थियो होइन, ती एम्बुलेन्सहरू मर्मतका कुरा छ। गाडीहरू हाम्रा पुराना पनि छन् है,
ती पुराना गाडीको सामान्यतया मर्मत सम्भार भइरहेको छ। दुईवटा हामीले पुरानै गाडी चाहिँ एउटा मन्त्रालयसँग मागेर ल्यायौँ, एउटा पहिले नै मन्त्रालयले पठाएको गाडी थियो। अब गाडी नै हो, अब सर्भिसिङ गर्नुपर्ने हुन्छ होला निश्चित अवधि चलिसकेपछि होइन। ती सबैको खर्च कुलियोमा एम्बुलेन्सदेखि लिएर अब सरकारी कर्मचारीहरूले प्रयोग गर्ने बाइकहरू पनि त्यहीभित्र पर्छन् होइन, अफिसरहरूले प्रयोग गर्ने ती सबै गाडीको कुल खर्च बजेट त्यति राखिन्छ। खर्च कति हुन्छ त्यसको आधारमा चाहिँ बाँकी बसेको पैसा फेरि अल्ल्या भएर अर्को वर्ष सर्ने हो। केपी ओलीले त औषधि उपचार खर्च लिन्थे तपाईँको पनि बजेट सकेछ कि? सुन्नुहोस्, यो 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 गलत कुरा तपाईँको। अहिले पनि म भन्छु तपाईँको व्यक्तिगत भने होइन, तर तपाईँले त्यस्तो नगरेको त्यसो होइन। कुरा के हो भने अहिले पनि क्यान्सर पीडितहरू आउनुहुन्छ दिने होइन, त्यहाँ चाहिँ नि अब अपरेसन गरेर आउनुहुन्छ, किमो यतिवटा लगाइयो, एउटा किमोको लागि चाहिँ मलाई पैसा घट्यो भन्नुहुन्छ, कोही चाहिँ खुट्टा नभएर आउनुहुन्छ होइन, मैले हिँड्न पाइनँ भन्नुहुन्छ। त्यस्ता मान्छेहरूको खुट्टा बनाएर दिएका छौँ। ती नितान्त निहायत गरिबहरू जसको कुनै केही छैन, ती मानिसहरूलाई चाहिँ हामीले त्यो कोषबाट चाहिँ हामी खर्च गरेर उहाँहरूको चाहिँ स्वास्थ्य लाभ लिन्छ। हजुर हजुर हजुर, जनताहरूको लागि चाहिँ हजुर चिल्ड्रन खर्चमा 25 लाख रुपियाँ खर्च गर्छ। होइन 25 लाख त्यो त हुन्छ। 25 लाख त्यो किन हुन्छ? हुन्छ। त्यो किन हुन्छ सोध्नु छ। 25 लाख हो, त्यो खर्च हुन्छ। किन हुन्छ? हामीसँग जेसिबी छ। त्यो जेसिबी चाहिँ हाम्रो मोटामोटी महिनामा 2 दिन पनि रेस्ट गर्दैन हो। एउटा जेसिबी एकचोटि सर्भिसिङ गर्दाखेरिको खर्च अब धेरै जेसिबी सञ्चालकलाई थाहा होला। त्यसको जाने फ्युअल चाहिँ कति खान्छ जेसिबीले र यी गाडीहरू जति उड्दछन् होइन, त्यो सबैको खर्च हो त्यो होइन। त्यो जनताको काममा 24 घन्टा लागिराख्ने जेसिबी पनि यही गाडीभित्र पर्छ होइन। त्यसो गर्दा म चढ्ने गाडीको खर्च भनेर बुझिदिनु भयो। तपाईँको मात्रै भने होइन, यो कुल कार्यालयको रुपियाँ चाहिँ इन्धन पेट्रोल इन्धन डिजेल हो। हाल्नमा गयो तपाईँको जान्छ यो नगरपालिकामा हो। त्यो पनि एकदम कडाइपूर्वक हामीले बाहिर कतैतिर त्यो ढङ्गको चाहिँ यसमा अधिकांश हामी पनि विद्यार्थी राजनीति पृष्ठभूमिबाट आएको हो। कुपनहरू कुपनमा हाम्रो सबैभन्दा टाइट छ। कुपनमा तलमाथि हुने नगरपालिकाभित्र यो पर्दैन। म गर्व गरेर भन्छु। त्यो तपाईँले भन्ने कुरा रह्यो। अब हामी सकौँ, तपाईँ पनि व्यस्त हुनुहुन्छ होला। हामीले के भन्छौँ भने स्थानीय निकाय जुन तरिकाले सङ्घीयताको संसारभर व्याख्या हुन्छ, हिजो के अरे तपाईँको चाहिँ नारायण हिटेले भनौँ न, अथवा हिजो सिंहदरबारले बालुवाटारले चाहिँ देशैभरि इक्वाल न्याय दिन सकेन, डिस्ट्रिब्युसन गर्न सकेन। केही सीमित सुकिला मुकिला मान्छेहरूको पहुँचमा बालुवाटार र सिंहदरबार जकडियो। त्यसकारण फेडरलिजममा देश जानुपर्छ, सङ्घीयतामा विकेन्द्रीकृत हुनुपर्छ, जनताले न्याय पाउँछ, जनताले आफ्नो काम आफै गर्न पाउँछ त भनियो। तर फेरि मैले पनि त्यही भने कि तपाईँ जो जति पनि यो हेर्नुहुन्छ, अरू मेयरले पनि हेर्नुहुन्छ कि होइन, तपाईँहरूले यो प्रमाणित गर्न सक्नुहुन्न कि तपाईँहरूले चाहिँ झन् चाहिँ गाउँ गाउँमा विकास गर भनेर नगरपालिका वडा अध्यक्ष अथवा सङ्घीयता दियो। तर त्योसँगै सिको के भयो भने उही चाहिँ केन्द्रका नेताहरूको जस्तै गाडी पनि चढ्ने, घोडा पनि चढ्ने, चुनाव जित्नका लागि तपाईँको चाहिँ मसल्स र मनीको प्रयोग पनि गर्ने होइन, अनाधिकृत तरिकाले बुथ कब्जा गर्ने र त्यो गरिसकेपछि यो पदमा आइसकेपछि त्यो चाहिँ असुली गर्ने टाइपको क्या। त्यसकारण महाराजा त हटे तर कयौँ छोटा महाराजाहरू जन्मिए भनेर हामीले भन्यौँ। र साँच्चै तपाईँको यहाँ त हुनुहुन्छ ठिक छ, तपाईँको स्यालेरी कति छ? तलबै छैन, हामीलाई भत्ताहरू भन्छौँ। तलब त छैन, किन तलब छैन, वडा अध्यक्षको चाहिँ कसैको छैन, सबैले भत्ता पाउने। तलब पहिले दिन्थ्यो, पहिले चाहिँ 35,000 थियो। त्यो चाहिँ रिट गर्यो, सर्वोच्चले खारिज गरिदियो। खारिज गरेर सर उद्योग छ अरे नि तपाईँको? मैले अघि बोलिसकेँ, साँच्ची छैन, पुष्टि गरिदिनुहोस् भनिसकेँ। चुनौती दिए होइन, त्यो यहाँको जनताले भनेको कुरा मलाई म त काठमाडौँमा बस्ने मान्छे होइन। त त्यही जनता जसले भन्छ त्यसैलाई मैले भने प्रुभ गरिदेऊ भनेर। अनावश्यक लान्छना र चाहिँ आरोपको त के तुक छ है? यो नकारात्मक कोणबाट प्रस्तुत हुने कुरा सक्नेहरूले त ठिक ढङ्गले बहसमा आउनु पऱ्यो, प्रमाणित गरेर देखाइदिनु पऱ्यो। मलाई म हिजो जुन पृष्ठभूमिबाट राजनीतिमा पाइलो बढाएँ होइन, मेरो बारेमा तपाईँहरूले बुझ्नुपर्छ अलिकति। त्यत्तिकै
कसले के भन्छ त्यही कुरा तपाईँले सुनेको भरमा ठिक हो। तपाईँ त्यस्तो हुनुहुन्छ हामीले भनिरहेको छैन। र मेरो समग्र पृष्ठभूमि हिजो म कहाँ थिएँ इकोनोमिकली, आज म कहाँ छु इकोनोमिकली, होइन? त्यो कुरा स्टडी गऱ्यो भने चाहिँ त्यो एक्सरे गरेर हेर्ने बित्तिकै छ्यान आउनेवाला छ। काठमाडौँमा घर छ तपाईँको? भइदिए त राम्रै हुन्थ्यो। अधिकांश मेयर वडा अध्यक्ष होइन भएको 2-3 वर्षमा ठुल्ठुलो ठाउँमा मेरो अहिलेसम्म म जुन घरमा एउटा टिनको घर बनाएर म जहाँ बसेको थिएँ म त्यही छु। मेरो त्यही हो जे हो त्यो 7-8 बिघा जग्गा थियो। अब म राजनीतिमा लागेँ 2046 सालबाट, होइन? र म कसरी यहाँ आइपुगेँ, मेरो जमिनहरू आज घटेर म कतिमा सीमित भएको छु, होइन? त्यसले गर्दाखेरि यो विषयमा चाहिँ मैले भन्ने कुरा चाहिँ स्टडी गरिदिनु भयो मलाई भने चाहिँ मसँग सोधिराख्नु परेन। मेरा गाउँमा गएर, मेरा घरमा गएर, मेरा आसपासमा वरिपरि चाहिँ गएर हेरिदिनु भयो भने त्यो सबै कुरा पुष्टि हुन्छ। भात खाने खेत पनि आफ्नो चाहिँ नानीहरू पढाउँदा महँगो शिक्षाको कारणले चाहिँ पढाउँदै भात खाने खेतहरू बेचेर मैले नानीहरू पढाएको छु, होइन? अब अहिले मसँग चाहिँ जो बाँकी छ बुझ्दा हुन्छ त्यो सबैले, होइन? मैले आजसम्म च्यालेन्ज गरेर भन्छु कि आफू बाँच्नको निमित्त आफूसँग भएको एक मुठी माटोमा म अहिले पनि काम गर्छु। उब्रेको समयमा जान्छु। 3-4 भैँसी पालेको थिएँ, 8-10वटा खसी पालेको थियो मेरो घरमा। परिवारलाई थोरै स्वास्थ्यको समस्या भएर अहिले सङ्ख्या घटाएर लग्यो। अहिले पनि एउटा भैँसी छ। म घरमा जान्छु, भैँसी दुहुन्छु, गोबर उठाउँछु, होइन? म त्यो व्याकरणबाट आएको हुनाले मलाई त्यो प्रतिको प्रेम छ। तर यो मान्छेले के भन्ने कुरामा भन्दा मान्छेले उठाएको कुरा जस्टिफाई हुन्छ कि हुँदैन, उसले जस्टिफाई गर्न सक्छ कि सक्दैन, यसको तथ्य के हो, प्रमाण के हो, त्यो पनि खोजिदिनुहोस् भन्छु मैले। तपाईँलाई रिक्वेस्ट जसले नि यस्तै भन्छ नि। हामी एकचोटि इटहरीको मेयर संयोगले गयौँ, भेट भयो उहाँसँग पनि। म त पुरा होइन के को छोरा जमिनदार चौधरीको छोरा सोझो काम गरेर खाने हुनुहुन्छ। यो यहाँ मात्रै होइन क्या, यो तपाईँ जुन कुर्सीमा बस्नुभएको छ तपाईँले मात्रै भन्ने होइन, देशको प्रधानमन्त्रीले पनि यस्तै भन्नुहुन्छ क्या। उहाँले पनि के भन्नुहुन्छ भने म त झापामा जन्मेको सामान्य गरिब किसानको छोरा, अझ मेरो त सन्तान पनि छैनन्, होइन? मेरो केही पनि छैन, मैले त अझ मेरो घर पनि, मेरो भएको जायज यथा पनि पुरैले राज्यलाई दिइसकेँ भन्दाखेरि तर उपचारको नाममा पछिल्लो तथ्याङ्क अनुसार 25 करोडभन्दा बढी खर्च गर्नु उहाँले चाहिँ राज्यको दोहन पनि गरिराख्ने, होइन? अनि एमनेस्टी इन्टरनेसनलको रिपोर्ट त तपाईँले पनि हेर्नुभयो होला। नेपाल चाहिँ एसियन कन्ट्रीमा, साउथ एसियन वृत्तमा चाहिँ करप्सनमा नम्बर 1 राष्ट्र भइराख्ने। अनि तपाईँहरूले लामो समय राजनीति गरी होइन युवा पुस्तालाई पनि अगाडि बढ्न नदिने, अनि आफू चाहिँ पुरै सिपालु भइराख्ने, संसदीय खेलभित्रका मोहरा भन्छ नि, माहिर खेलाडीहरू, सिपाहीहरू क्या, एकदम सेनापतिहरू, तलका जो पावरफुल बलिष्ठ सिपाहीहरू छन् उनलाई लड्न नदिने, आफू चाहिँ मिठो बोलेर। अब तपाईँ कुरा सुन्दाखेरि पनि नि ठ्याक्कै केपी ओलीको जस्तो, पुष्पकमल दाहालको जस्तो चिन्नुहुन्छ नि? पुष्पकमल दाहाललाई त किन भन्छ? प्रचण्ड भन्न मनपर्छ कि पुष्पकमल दाहाल भन्न मनपर्छ? मलाई प्रचण्ड बुझेको पहिले, पुष्पकमल दाहाल त पछि सुनेको होइन। जनयुद्ध लड्दाखेरि उहाँ प्रचण्ड हुनुहुन्थ्यो। जब रोल्पा रुकुमबाट काठमाडौँ आउनुभयो नि जनयुद्ध बिर्सेर, त्यसपछि त्यो प्रचण्ड भन्ने छवि हराएर अहिले सामान्ति पाराको नाम पुष्पकमल दाहाल रहनुभयो। उहाँले पनि त्यही भन्नुहुन्छ इन्टरभ्यूमा। उहाँले पनि के भन्नुहुन्छ भने देखाउनुहोस् मेरो के छ, केही पनि छैन होइन? तर उहाँ चल्नु चाहिँ कसरी हुन्छ त? उहाँहरू गाडी कसरी चढ्नुहुन्छ, होइन? घर कसरी चल्छ, कार्यकर्तालाई कसरी पाल्नुहुन्छ, गाडी चढ्नुहुन्छ तपाईँ चढ्छु। जनताले तिरेको करबाट हो गाडी चढ्नु तपाईँ? गाडी चढेको छु, मैले जनताकै कामको लागि चढेको छु, होइन? गाडी नचढ्ने मेयरहरू पनि छन्, एकदम हो। त्यो पनि देखाएको छु मैले। धेरै टाढै जानु पर्दैन, यी छिमेकी जिल्लामै हुनुहुन्छ उहाँहरू, होइन? तर यो कुरा चाहिँ सही हुन्छ कि गलत हुन्छ भन्ने सोचेर मैले नसोचिकन यो ठाउँमा पुगेको छुइनँ। त्यसो गरेर यो गाडी चढ्यो भन्ने कुरालाई मात्रै होइन, त्यो गाडी चढेर जनताको काममा चाहिँ ध्यान दियो कि दिएन, जनताले खोजेको ठाउँमा मेयर पुग्यो कि पुगेन,
त्यो सबै कुरा सहितको गाडी हुन्छ क्या त्यो। खुसी छन् बर्दिवासका जनताहरू तपाईँ? निश्चित मेरो बुझाइमा। जित्नुहुन्छ आगामी इलेक्सन? किन नजित्ने? कन्फिडेन्सका साथ? कन्फिडेन्सका साथ म भन्दैछु। ल सुन्नुहोस्, नढाँडेर भन्नु होला। ढाँट्ने अब सुरुमै तपाईँ नढाँट भन्नुहुन्छ, यो त अचम्मको विषय छ। मैले 74 सालमा मेयर जित्नका लागि होइन कति खर्च गरेर तपाईँले मत किन्नुभयो, कति युवालाई होटेलमा मासु भात खुवाउनु भयो, कति पैसा तिर्नुभयो मतका लागि? कुनै युवाले, कुनै गाउँका मान्छेले मैले पैसा लिएर चाहिँ मत दिएको हो भनेर भन्ने मान्छे खोज्नुहोस् पहिले। मलाई यो प्रश्न गरिराख्नु। तपाईँले खर्चै नगरेर चुनाव जित्नु? सुन्नुहोस्, भन्न त दिनुहोस्, म त्यो नै मान्छे हुँ। मैले हार कबुल गर्न तयार भएँ। म नाम त भन्दिनँ अहिले। एउटा ठाउँका केही युवाहरू मसँग आउँदैन। भोटको 2 दिन पहिला थियो। 125 मत छ हामीसँग। हामीलाई चाहिँ नि खेलकुदको सामग्री चाहियो भन्नुभयो। मैले के भने मेरो घोषणापत्रमा खेललाई चाहिँ एउटा व्यावसायिक ढङ्गले विकास गर्ने प्रतिबद्धता छ मेरो। म त्यहाँबाट तपाईँहरूको हल गर्छु होइन भने मैले। उहाँहरूले दोहोऱ्याएर फेरि टाइम लिएर मलाई के भन्नुभयो भने होइन त्यसको लागि चाहिँ हामीलाई सामग्री किन्न अहिले नै 1.5 लाख जति पैसा दिनुहोस् भन्नुभयो। पैसा मसँग 1 रुपियाँ पनि छैन, म 1 रुपियाँ पनि दिन्न। मन लाग्छ मतदान गर्नुहोस्, मलाई मन लाग्दैन नगर्नुहोस्। त्यो भन्ने हैसियत राखेर आएको मान्छे। ठिक छ, कति खर्च भयो मेयर जित्नलाई? नढाँडेर भन्नु होइन, मेरो खर्च भनेको चाहिँ यो चुनावमा सरकारले तोकेको भन्दा कम। साँच्चै म भन्छु नि तपाईँलाई, प्रुफ गर्छु म। मलाई गाडी चढेर चुनाव प्रचार गर्न मेरो एकजना साथीकै गाडी थियो, उहाँले चाहिँ गाडी हालिदिनु भयो। मैले तेल हालेँ त्यसमा हो। मैले चुनाव प्रचार गर्न जाँदाखेरि खाना मैले जनताकै घरमा मागेर खाएँ। बेलुका 12 बजे राति भए पनि घरबाट म खाना त्यही खाएँ। मसँग कुनै गाडीमा चाहिँ लर्को खर्को 10वटा गाडी गएर बसाइ कोही थिएन। म गाडीमा 2-3जना मान्छे हुन्थेँ होइन। आफ्नो ढङ्गले आफ्ना वडाका साथीहरूले चाहिँ आफ्नो वडामा कमाइ गर्नु होइन, उहाँहरूले नै व्यवस्थापन गर्नुभयो। उहाँहरूले कार्यक्रम आयोजना गर्नुभयो, मलाई बोलाउनु भयो। हाम्रो पार्टीको तर्फबाट जारी गरेको घोषणापत्रको बारेमा मैले बुझाएँ। धेरै यस्ता ठाउँ जहाँ म पुग्न पनि गइनँ मत माग्न होइन। ती मानिसहरूले मलाई सम्झिनुभयो, मलाई बुझ्नुभयो र मतदान गर्नुभयो। अहिले पनि ती ठाउँमा गएर सोध्न सक्नुहुन्छ तपाईँहरू। त्यो नेताहरूले बोल्ने भाषा भयो होइन, प्लिज डिप्लोमेटिक एन्सर भयो। नो पोलिटिकल एन्सर भयो। एकदम पोलिटिकल कुरा गरेको। 1 करोड 2 करोड 3 करोड 4 करोड कति खर्च गर्नुभयो? करोड भन्ने कुरा त मेरो जीवनमा निकै ठुलो तपाईँको विषय हो। नगरपालिका भित्रको एकजना वडा अध्यक्षले वडा अध्यक्ष जित्नका लागि खुलेआम भन्नुभयो उहाँले। मैले 17 लाख रुपियाँ खर्च गरेँ घरेडी बेचेर बत्तीबासको, अहिलेसम्म ऋण तिर्न पाएको छैन। खुल्ला भन्नुभयो होला। त्यो हामीले पत्याउने त मेयरले चाहिँ तपाईँको किन नपत्याउने तपाईँ? अब मेयर हुने बित्तिकै करोडमा पुग्नुपर्ने हुँदो रहेछ र? यो जरुरी छैन। म अहिले पनि भन्छु यो कुरा कि हाम्रो निर्वाचन प्रणालीमा जो दोष छ त्यो त रह्यो नै होइन। तपाईँहरूले उठाइराखेको कुरामा हामी यहाँ सहमत हो। तर चुनाव जित्नकै निम्ति पैसाले हुन्थ्यो भने चाहिँ मैले चुनाव जित्थेँ। मान्नुहुन्छ हामीले मैले भनेको कुरा चाहिँ सबै भन्ने कुराभित्र राख्नुहुन्छ होइन। तपाईँको कुरा फ्याक्ट भनिरहेको यति खर्च भयो, यति लाख होइन, यति करोड कति होइन। जनताले बुझ्नु न, करोड लाखको कुरै छैन त्यो। अब प्रचार प्रसार गर्नको निमित्त पम्पलेट छाप्दाखेरि चाहिँ होइन, त्यो पनि साथीहरूले आफ्नो तर्फबाट सहयोग गर्नु। मैले घरबाट 1 लाख रुपियाँ पनि खर्च गरेको। मेयर साहब, तपाईँले दलालहरूबाट होइन है, सामान्तीहरूबाट, दलालीकरण गर्नेहरूबाट अनि ठगहरूबाट, तस्करहरूबाट लिन्छन् नेताहरूले। कसैको आँट छ भन्छन् नि, कसैको आँट छ। ती प्रवृत्तिका मानिसहरू कसरी त ती प्रवृत्तिका मानिसहरू यो ढोकाबाट छिर्ने आँट गर्छन्। चल्नु कसरी हुन्छ? तपाईँहरू कस्तो चल्नु कसरी हुन्छ? मान्छे कसरी चल्छ? कार्यकर्ता कसरी पाल्नुहुन्छ? हाम्रा कार्यकर्ता कसैको आश्रयमा बसेर बाँचेर
राजनीतिमा कुन छैन। पार्टीको हो तपाईँ? म चुनाव जित्दाखेरि माओवादी पार्टी। माओवादी। अहिले पनि तपाईँ माओवादीको नै हो? अहिले पनि फर्केर माओवादीमै आयो। मतलब अहिले तपाईँको चाहिँ नेकपा सर्वोच्च अदालतले तपाईँहरूले अलग अलग हुने भन्नुभयो। एकदम हामी अलग भइसक्यौँ। तपाईँलाई लाग्छ तपाईँहरू आज पनि समाजवादी वा साम्यवादी बाटोमा हुनुहुन्छ? तपाईँका कार्यकर्ताहरू त्यति लोयल र इमान्दार छन् ताकि चिनिया कम्युनिस्ट पार्टी जस्तो वा रसियन कम्युनिस्ट पार्टी जस्तो वा फिडेल क्यास्ट्रोको क्युबा जस्तो वा चाहिँ किम जोङ उनको उत्तर कोरिया जस्तो वा होचिमिन्नाको भियतनाम जस्तो अथवा चाहिँ तपाईँ चाहिँ भेनेजुलाको जस्तो त्यस्ता छन् नि प्रचण्ड के अरे प्रचण्ड नाम त म लिन्न पुष्पकमल दाहालका कार्यकर्ताहरू त्यस्ता छन् र आज पनि किन छैन? कहाँ छन्? किन छैन? कहाँ छ? यहाँ म छु। समाजवाद कहाँ छ आज? हो समाजवाद यसो समाजवाद सजिलो कुरा छैन। सुन्नुहोस्, समाजवादको यात्रामा जानको निमित्त अहिले नै समाजवाद खोजेर भयो त, तर लक्ष्य हाम्रो त्यहाँ हो। त्यसको लागि आधारहरू तयार गर्दै त्यो दिशामा जाने भने हो। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले देखेको सपना 70 वर्ष लाग्दो रहेछ नि त, होइन? कम्तीमा यो ठाउँमा आइपुग्नलाई एउटा गणतन्त्र र सङ्घीयता स्थापना गरेर मुलुकलाई चाहिँ यो दिशामा लान 70 वर्ष लाग्यो। जटिलताहरू छन्। तपाईँको पार्टीको नाम मैले एउटा सानो जोडेँ। तपाईँको पार्टीको नाम जुन छ नि, म आफै कन्फ्लिक्ट थ्योरीलाई मान्छु। म त्यसको विद्यार्थी हो। मैले युनिभर्सिटीमा पढ्नुपर्छ डायलेक्टिक म्याटेरियलिज्म, द्वन्द्वात्मक भौतिकवाद, कन्फ्लिक्ट थ्योरी, सरप्लस भ्यालु, अतिरिक्त मूल्यको सिद्धान्त, अझ कार्ल मार्क्सभन्दा अगाडि जाने हो भने हेगल, है? माओवादी तपाईँको पार्टीको नाम। माओको देश चाइना। चिनिया राष्ट्रपति सी जिनपिङले एउटा महान वाणी भनेका छन्, निजी सम्पत्तिका मालिकहरू कम्युनिस्ट हुन सक्दैन। चीनको वुहानबाट कोरोनाको उत्पत्ति भयो। चीनको वुहानबाट कोरोनाको उत्पत्ति भयो। सी जिनपिङ आफै औषधि बोकेर वुहान पुगे। त्यो फोटो तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ, होइन? तपाईँ समाजवादको कुरा गर्नुहुन्छ। मेरा कार्यकर्ताहरू 1 रुपियाँ पनि यहाँ खर्च गर्दैनन्, खाँदैनन्, पुरै जनवादी शैलीमा बर्दिवासमा बसिरहेछन् भन्नुहुन्छ। तपाईँको पार्टीको अध्यक्ष जो हुनुहुन्छ नि, पुष्पकमल दाहाल छविलाल, होइन? हामी आफै पनि कम्युनिज्म फिलोसोफीलाई अध्ययन गर्ने हुनाले मलाई ती मान्छे आजभोलि क्रान्तिकारी हुन्, कम्युनिस्ट हुन् भन्न मन लाग्दैन क्या। त्यस कारण पुष्पकमल दाहाल भन्छु। लकडाउनको बेला के गरिराख्नु भएको थियो याद छ तपाईँ? उहाँलाई एउटा पत्रकारले प्रश्न सोध्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भने हामीले आजभोलि खानपिनको नियम बनाएका छौँ। बिहान ननभेज खाने, यति खाने, होइन? बेलुका यस्तो खाने। जति बेला सी जिनपिङ वुहानमा गएर जनतालाई भेटिरहेका थिए त्यति बेला तपाईँको पार्टीको अध्यक्ष पुष्पकमल दाहाल ननभेज र भेज खाइराख्नु भएको थियो। अनि तपाईँले महोत्तरी नगरपालिकाको यो कुर्सीमा बसेर हामी समाजवादको अभ्यास गरिरहेछौँ, चुनाव खर्चको बेला 1 रुपियाँ खर्च गर्दैनौँ, घरबाट लाख रुपियाँ नि खर्च गरेन भन्यो भने यत्रो लाखौँ दर्शकले हेर्छन्, पत्याउँछन् त अनि, होइन? यसो हो, कसले पत्याउँछ पत्याउँदैन र पत्याउने बोली मात्रै बोल्नुपर्छ, यो कुरा हो। जे हकिकत हो त्यो बोल्नु। दोस्रो कुरा जटिलता छ। तपाईँले उठाइरहेको विषयमा ताकत छ, दम छ कि वास्तवमा जुन ढङ्गले अगाडिपट्टि लिएर जानु पर्थ्यो यहाँ कतै न कतै जटिलतामा चिज फसेकै छ। यसका विरुद्ध लडिराख्ने, सङ्घर्ष गरिराख्ने कार्यकर्तादेखि नेताहरूको टिम पनि छ यो मित्र, होइन? यसले सकारात्मक दिशामा चाहिँ ठेलेर अगाडिपट्टि बढाउँछ। के त्यसो भनिराख्दाखेरि अब यो मुलुकको कम्युनिस्ट आन्दोलन नै चाहिँ तपाईँको समाप्त भयो त? यो हुँदैन, होइन? हामी सुरु गरिरहेको छौँ त्यसलाई त, हामी अगाडि ठिक छ। त्यो कसै न कसैले समाजवादको बाटोमा त हामी गइरहेछौँ। अब यत्रो 10 वर्षे महान जनयुद्धको विरासतबाट, होइन, यत्रो राज्यसँगको चाहिँ आम्ने सामनेको लडाइँबाट जो चिज प्राप्त गरेको छ र त्यसलाई संस्थागत गर्दै अगाडिपट्टि बढ्ने सन्दर्भमा, होइन, जसरी परिकल्पना हाम्रो त्यो अपेक्षा थियो त्यसरी जानु सक्नु पर्थ्यो, तर सकेन। यो दुर्भाग्य भन्नुपर्छ। नेता प्रभुशाली छोडिदियो, होइन? यसो हो, छोड्न त ककलले छोड्छन्, त्यो कुरा मूल कुरा भएन। एउटा आन्दोलनमा प्रभुशाहलाई तपाईँले नेता चाहिँ किन मानेको भने प्रभुशाहलाई कसो कम्युनिस्ट मान्नु हो? होइन, मैले यसो होइन। अब त्यो चाहिँ कस्तो छ अहिले भने जनता वा कार्यकर्ता लेभलबाट अधिवेशन महाधिवेशन भएर, होइन, त्यहाँबाट सेलेक्सन हुनुभन्दा
अहिले यो अन्तरिम कालमा कार्य सञ्चालनको निमित्त पार्टी केन्द्रले गरेको व्यवस्था अनुसारको विषय भए होइन। अब महाधिवेशन होला, तलैबाट चाहिँ वास्तवमा जनपक्षीय जनताको विश्वास आर्जन गरेका लिडरहरू को कसरी कहाँ पुग्छन् भन्ने विषय एउटा छ। त्यसको पनि विधान बन्ला होइन। त्यसले निर्दिष्ट गरेकै फ्रेम उसमा चाहिँ मान्छे अगाडिपट्टि बढ्दछन् होइन। यो त एउटा पार्टी हो नि त होइन। यसको आफ्नो एउटा पथ प्रदर्शक सिद्धान्त होला, राजनीति होला, विचार होला, त्यो दिशामा अगाडिपट्टि बढ्ने कुरा भयो। तर तपाईँले अहिले यो कुरा उठाइराख्न किन पाउनुभयो भन्दाखेरि चाहिँ हिजोको विरासतलाई टेकेर अगाडिपट्टि जुन ढङ्गले जानु सक्नु पर्थ्यो त्यो ढङ्गले पार्टी अगाडिपट्टि जान नसकेको यथार्थ नै हो। यो हामीलाई नै पीडा छ, त्यो हामीलाई नै यसले पोलिराखेको छ भगवती। यी भित्रपट्टि द्वन्द्व सङ्घर्ष छ हामीभित्र पनि, त्यो छैन त्यो कुरा त होइन नि होइन। हामीले सोचेर हामी पनि त एउटा ढङ्गले अहिले यहाँ चाहिँ एउटा मेयरको रूपमा परासीन हुन आइपुग्यौँ। 30 वर्ष त हामीले अरू काम गरेका छौँ नि त, पार्टी जीवनमै लागेका छौँ नि त। पूर्णकालिक कार्यकर्ता भए हामी फिलोसफीलाई मान्नुहुन्छ? हजुर, कम्युनिजममा फिलोसफीलाई, कम्युनिस्ट दर्शनलाई मान्नुहुन्छ? एक्सेप्ट गर्नुहुन्छ, स्वीकार्नुहुन्छ? मानेर आएको मान्नु भएको छ। यो माथि म गएको थिएँ होइन, निर्मल लामाको नाममा एउटा ठुलो सिटिभिटीको एउटा चाहिँ प्राविधिक शिक्षालय रहेछ। निर्मल लामाको बारेमा मैले नि अध्ययन गरेको छु। निश्चित तपाईँले अध्ययन गर्नुहुन्छ उहाँ कस्तो मान्छे हो भन्ने कुरा। तपाईँ त्यो सिटिभिटी भएको एउटा नगरपालिकामा हुनुहुन्छ। रूपचन्द्र विष्टको बारेमा थाहा छ नि तपाईँलाई? थाहा छ। म धेरै सम्मान गर्छु उहाँलाई, म मान्छु होइन। भेट्न त पाइएन, नाम सुनेको भन्नाले हामी त अझै बच्चा थियौँ, हामीले सुनेको भनेको। निश्चित तपाईँको घर छ, बस्ने छ नि। रूपचन्द्र विष्टले सत्तामा बस्ने मान्छेलाई, सत्ताका भ्रष्टाचारलाई भाते भन्थे, डाइरेक्ट गाली गर्थे हो। सुनेको हो नि, त्यो त त्यो समयका लिजेन्डहरू छन्। त्यो समयका उनलाई भोगेका मान्छेहरू अहिले साना कयौँ मान्छेहरू छन्। उन के बोल्थे भन्ने कुरा थाहा छ नि त धेरैलाई। र तपाईँ कम्युनिस्ट सिद्धान्तलाई पनि मान्नुहुन्छ, तपाईँको घर पनि छ। म तपाईँलाई कुन कारणले तपाईँको नगरपालिकामा भ्रष्टाचार भयो भन्ने कुरा चाहिँ तपाईँको नगरपालिकाको तपाईँले नै पब्लिस गरेको आर्थिक वर्ष 2077-78 को वार्षिक नीति कार्यक्रम र बजेटभित्र केही मुद्दाहरू चाहिँ पढेर सुनाउँछु। तपाईँ जनताको प्रतिनिधि हो, दुःख नमानेर स्पष्टीकरण दिनु होला। र म यसकारण तपाईँलाई भ्रष्टाचारी भन्छु। म एउटा तपाईँको चाहिँ कन्फ्लिक्ट थ्योरीको फिलोसफीको विद्यार्थी हुनुको नाताले जुन गर्न नहुने कामहरू यहाँ चाहिँ छन् त्यो चाहिँ यहाँ भएको छ। कृपया तपाईँले सुन्नु होला र तपाईँ चाहिँ ध्यान दिनु होला। तपाईँहरू जनताको सेवा गर्नका लागि चुनिनु भएको हो। तपाईँको आर्थिक वर्ष 2077-78 को प्रस्तावित अनुमानित व्यय चालु रकम यो खर्च के छ तपाईँको, त्यो यो भाषा मिलाएर भन्नु होला। हामी जनताले बुझ्ने भाषामा भन्छौँ होइन। वान्स अपन अ टाइम देयर इज अ साम्यवाद भन्ने कुरा चाहिँ पब्लिकले बुझ्दैनन्। हामीले फ्याक्ट भन्ने कुरा हो होइन। तपाईँ जनताको सेवा गर्नका लागि चुनिने, साम्यवादका कुरा गर्ने होइन, निर्मल लामालाई मान्ने, रूपचन्द्र विष्टलाई मान्ने, अझ भन्दाखेरि माओवादलाई मान्ने, त्योभन्दा अगाडि मार्क्सवादलाई मान्ने मान्छे पदाधिकारीको बैठक भत्तामा होइन बैठक बसेको, जनताको सेवा यो गर्ने भनेर बसेको बैठक भत्तामा तपाईँले चाहिँ 1, 10, 100, 1000, 10,000, लाख, 1 म त काउन्ट गर्न नि अलिक भुल्दैछु, म अलिक फिलोसफीको विद्यार्थी हुँ। 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, 14,92,500 रुपियाँ खर्च भएको छ तपाईँको होइन। यहाँ अस्पताल छैन राम्रो, बर्दिवासमा राम्रो अस्पताल छैन। यहाँका मान्छे काठमाडौँ जान्छन्, अझ टाढा जान्छन्। तपाईँहरूको औषधि उपचार खर्चमा नि तपाईँ त हेर्दाखेरि सस्तै देखिनुहुन्छ। कार्यकर्ता, क्याडर, तपाईँको चाहिँ जनप्रतिनिधि होइन, जनताको सेवा गर्ने मान्छे भनेको नै विशुद्ध सेवा गर्ने हुनुपर्छ। हामीले भन्यौँ हाम्रो सत्ता स्थापना भयो भने केपी ओलीबाट, छविलाल दाहाल, बाबुराम भट्टराई र देउबाबाट सत्ता खोज्ने हो, त्यहाँ युवा पुगाउने हो। हाम्रो सत्ता भयो भने हामी चाहिँ राज्यको उपचार खर्च राज्यबाट लिँदैनौँ। अब केपी ओलीको 25 करोड लिएको देखेर तपाईँहरूले पनि छुट्याउनु भयो होला खर्च, खैर को बिरामी हुनुभयो होइन। यहाँ तपाईँको चाहिने 1, 10, 100, 1000, 10,000, लाख, 1,02,255 रुपियाँ मैले भने अहिले हो। तपाईँहरूको नगरपालिकाको वार्षिक आय के अरे तपाईँको खर्च यति खर्च गर्ने भन्नेबाट मैले तपाईँलाई पढिरहेको छु। अनि यहाँ तपाईँको चाहिँ स्थानीय भत्ता भनेको छ अझ होइन। तपाईँ सुन्नुहोस्, स्थानीय भत्तामा 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, 20 लाख
तपाईँको चाहिँ 76,565 रुपियाँ तपाईँले छुट्याउनु भएको छ होइन। अनि माथि पदाधिकारी बैठक भत्ता पनि छुट्याएको छ, फेरि तल कर्मचारी बैठक भत्ता पनि भनिएको छ। यसमा चाहिँ तपाईँको चाहिँ 1, 10, 100, 1000, 10,000, लाख 10 लाख रुपियाँ तपाईँले छुट्याउनु भएको छ। इन्धन कार्यालय प्रयोजनका लागि भनेको छ है, तपाईँ ध्यान दिनु होला। यसमा चाहिँ 1, 10, 100, 1000, 10,000, लाख 10 लाख 26 लाख 2,474 रुपियाँ तपाईँले छुट्याउनु भएको छ। सवारी साधन मर्मत खर्च भनेर यहाँ एउटा अझ अर्को तपाईँले लेख्नु भएको छ। 3 वर्ष पनि भएको छैन नगरपालिकाहरूको चाहिँ संयन्त्रहरू निर्माण भएको। 3 वर्षमा तपाईँहरूले सवारी साधन किन्नुभयो, के बिग्रियो 3 वर्षमा? कस्तो किनेको तपाईँहरूले, वा तपाईँले किनेको हो कि तपाईँका मालिकहरूले किनेको हो? हामीले भन्दाखेरि त होइन, तपाईँहरूका पनि माथि मान्छेहरू छन् नि त, उहाँहरूले किनेको हो। उयो पनि हामी त करप्सन मान्ने हो। सवारी साधन मर्मत खर्चमा तपाईँको चाहिँ 1, 10 लगभग तपाईँको चाहिँ 20 लाख रुपियाँ, 19,79,979 रुपियाँ तपाईँले छुट्याउनु भएको छ। 20 लाख रुपियाँ होइन। त्यसै गरी अनुगमन तथा अझ मूल्याङ्कन खर्च होइन, फिल्ड भिजिट, त्यो तपाईँको यो निर्वाचन क्षेत्र हो। तपाईँ राजनीतिक दलको कार्यकर्ता हो, कम्युनिस्टको क्याडर हो, तपाईँले त दैनिक जानुपर्छ त्यो ठाउँमा त। अनुगमन तथा मूल्याङ्कन खर्चमा तपाईँले फेरि छुट्याउनु भएको छ 1, 10, 100, 1000, 10,000, लाख 10 लाख 14 लाख रुपियाँ होइन। विविध मनोरञ्जन खर्च पनि छ यहाँ फेरि। तपाईँलाई जनताले अरू त ठिक छ, कङ्ग्रेससँग हाम्रो ठुलो गुनासो छ, उनीहरू पुँजीपति हुन् होइन, दलाल तस्कर माफियाहरूलाई संरक्षण गरेको छ। पछिल्लो 70 वर्षदेखि यो देशलाई अधोगतितर्फ धकेलेको छ एमाले। तर तपाईँ त माओवादीको हुँ भनेको छ नि त, म त कम्युनिस्ट पार्टीको क्याडर हुँ भनेको छ। मनोरञ्जन भनेको थियो, त्यो पनि मलाई क्लियर पारिदिनु होला। 1, 10, 100, 1000, 10,000, लाख 10 लाख 65 लाख रुपियाँ अझ काउन्ट गर्छु है सर, मिस्टेक भयो। 1, 10, 100, 1000, 10,000, लाख 10 लाख 65 लाख रुपियाँ तपाईँहरूले मनोरञ्जनमा खर्च गर्नुभएको छ। मनोरञ्जन गर्नका लागि सभा हेरिरहेको छु। सभा सञ्चालन खर्चमा मैले त भने होइन नि त, यो त यहीँ लेखेको कुरा मैले पढेको। सभा सञ्चालन खर्चमा तपाईँको चाहिने 1, 10, 100, 1000, 10,000, लाख 9 लाख रुपियाँ भएको छ। मैले तपाईँलाई घर छ भनेर किन सोधेको भने तपाईँको बस्ने घर त थियो होला नि, यहाँ घर भाडा भनिएको छ। घर भाडामा चाहिँ तपाईँको चाहिने 1, 10, 100, 1000, 10,000, लाख 10 लाख भनेर यहाँ अनुमानित 40 लाख रुपियाँ। 1, 10, 100, 1000, 10,000, लाख 10 लाख 1 वर्षमा 40 लाख रुपियाँ बर्दिवासमा घर भाडा भनेर तपाईँले लिनुभएको छ। अझ अन्य स्रोत नखुलेको यहाँ तपाईँको चाहिँ सवारी साधन गाडी भाडा यही हलाना फलाना के लेख्नु भएको छ। त्यसमा चाहिँ 1, 10, 100, 1000, 10,000, लाख 10 लाख 15 लाख रुपियाँ तपाईँहरूले छुट्याउनु भएको छ। सवारी साधन यो 3-4 ठाउँमा आइसक्यो होइन। यो सबै कुरा मैले पढेँ। अब यो हेर्नु होला तपाईँ आफ्नो के छ। अरू त गर्न पाइयो। मैले सामान्य कुरा भन्न खोजेको कुरा के भने, तपाईँले अघि सुरुमा स्टार्टिङमा हामी त केही पनि गर्दैनौँ, राम्रै काम गरेको छ, बर्दिवासका जनताले मलाई जिताउनेछन् भनेर भन्नुभयो। यसमा मैले अरू तपाईँहरूको अझ अरू कयौँ कुरा राइट लाउन म बिर्सेको छु होइन, मैले राम्रोसँग हेरेको छैन। मैले जे भने नि, यिनीहरू एक म युवा हुनुको नाताले मलाई चाहिँ यो फजुल खर्च लाग्छ, यो सामान्ती पाराको खर्च लाग्छ, अथवा यो चाहिँ राजकीय स्वरूप हुँदैनन्। त्यो बेलाका राजाहरू अञ्चल भ्रमणमा जान्थे क्या, सुन्तला नफल्ने ठाउँमा भनी सुन्तलाको बोट उखेलेर लिएर टक्क राखेर प्रधान पञ्चहरूले अञ्चलाधीशहरूले चाहिँ हेर्छु महाराज यहाँ चाहिँ पुरै सुन्तला फलिरहेको छ, यो वरिपरिका सारा जनताहरूका घर र बगैँचामा यस्तै सुन्तला फलेका छन् भनेर भुलभुलैयामा राख्थे अरे क्या। तपाईँ भन्नुहोस्, तपाईँलाई हामीले भ्रष्टाचारी किन नभन्ने, जनताले तपाईँलाई भ्रष्टाचारी किन नभन्ने भन्ने प्रश्नमा यस्तो छ। हाम्रो गाडी सबै नगरपालिका नयाँ आएको छ है, त्यही त म नयाँ कम्पनीले जिम्मेवार लिएको हुन्छ। ठिक छ हामी यहाँ उहाँले भन्नुहुन्छ त्यो कुरा, उहाँले भन्नुहुन्छ। मैले भने 20 लाख रुपियाँ खर्च भएको छ गाडी मर्मतमा 1 वर्षमा, त्यही पनि 77 मा 78 मा 1 वर्षमा 20 लाख रुपियाँको गाडी खर्च मागे नगरपालिका जुन छ कसरी खर्च भयो। युवाले त सोध्छन्, आज नि सोध्छन्। यो हामी जवाफ दिने ढङ्गले पहिलो कुरा तपाईँले जे विषय उठाउनुभयो, तेरो घर छ कि छैन भन्नुभयो। मेरो घर छ भन्नु, म अहिले ऊ त्यहाँ माथि नगरपालिकाबाटै एउटा घर बनाएको छ। तपाईँलाई नराम्रो गर्न भने होइन कि आफूले आफूलाई क्लियर गर्ने एकदम राम्रो विषय उठाउनु भएको छ। म यहाँ पहिले हामी निर्वाचित भएर आउनुभन्दा पहिले नै त्यहाँ चाहिँ एउटा कार्यालयले घर लिएको थियो। पहिलेका कार्यकारी अधिकृत भन्थे, उनी बसिरहेका थिए। म वास्तवमा यहाँ चुनाव जितिसकेपछि घर मेरो यहाँबाट 8-9 किलोमिटर तल होइन। म केन्द्र भागमा चाहिँ 6 महिनासम्म सडकको चाहिँ गेस्ट हाउसमा बसेँ। 6 महिनासम्म
त्यसपछि मैले अपिल पनि गरेँ, मलाई कुनै एउटा ठाउँ अब यहाँ दैनिक बिहान बेलुका मान्छेहरूले भेट्न खोज्छन्, मैले भेट दिनुपर्ने हुन्छ, मेरो घरमा मान्छे धाएर जान टाढा छ, गाह्रो हो, त्यस्तो खोजिदिनुहोस् भन्दाखेरि मैले त्यो अवसर पाइनँ। 6 महिना त मैले दुःख गरेर अहिले पनि गरेँ। हेर्नुहोस्, त्यो सडकको गेस्ट हाउसमा ती नजिकै एउटा चाहिँ भाइ बहिनीहरूले मलाई खाना खुवाउनु भयो, त्यो खर्च त्यो ढङ्गले मेन्टेन गरेँ, पहिलो कुरा। दोस्रो, यो घर भाडा भनेको चाहिँ यो मेयर बस्ने घर भाडा बुझ्नुभयो भने होला, जहाँ तपाईँ बसेर अहिले कुरा गरिराख्नु भएको छ यो पनि हामीले भाडामा चलाइरहेको छौँ। तपाईँले 3 वर्षमा एउटा नगरपालिकाको कार्यालय बनाउन सक्नु भएन, अनि बर्दिवासमा म फेरि चुनाव जित्छु भन्ने यसो तपाईँहरू अलिक नास्तिकन धैर्यता पनि तपाईँको प्रायोरिटीमा यी मेरै ठाउँमा बसेर सोच्दाखेरि जनताले पानी खान पाएन, पानीलाई प्रायोरिटी दिनुहुन्छ कि विद्यार्थी बसेर पढ्ने छाप्रो छैन, छाप्रोलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ कि तपाईँ पहिले चाहिँ आउने बित्तिकै नगरपालिकाको भवनको दिशामा जानुहुन्छ? यो प्रश्न निर्णय गर्ने ठाउँमा म थिएँ, मैले यसलाई प्रायोरिटी दिएँ र यो कुरालाई थोरै पछि ल्याएँ। यो वर्ष बजेट विनियोजन गरेर सबै प्रक्रिया पुर्याएर टेन्डर भवनको लागि यो भाडामा छ अहिले, यो भाडामा हो। यति मात्रै छैन, कति हिजो लेखालाई गएर सोध्नुहोस्। होइन हामीले माग्ने आदेश छ, यो त तपाईँले हामीले ठिक छ, सुन्नुहोस्, हामी लेखामा भन्न मिलेन नि त। होइन, हामी सोधिरहेको छौँ। यो अनावश्यक कुरा गर्ने हो भने यी रोकौँ। होइन अनावश्यक कुरा के भएको छ यहाँ? यसमा जे छ मैले त्यति मात्रै भनेको। अनावश्यक तपाईँसँग कुरा गर्ने हो उहाँले नि। कुन गेस्ट हाउसमा बसेको 6 महिना हामीले देखाइदिन्छ। एकछिन उहाँले भन्नुहुन्छ नि 6 महिना गेस्ट हाउसमा बस्नुभयो हामीले प्लिज एकछिन। अर्को वडा कार्यालयहरू चाहिँ के भएको छ भन्दा यो यति बुझ्नु पर्यो कि हिजोको एउटा गाउँ विकासमा 2टा वा 3टा वडा त बन्यो नि, राज्यको पुनः संरचना हुँदा ती वडाका बिल्डिङहरू छैनन्, ती पनि भाडामा छन् हो होइन। यो कुल अब सन्दर्भको चाहिँ लाग्ने खर्च हामीले चाहिँ मोटामोटी अनुमानित गर्छौँ। अब त्यसको बजेट त्यहाँनिर छ। यो कुनै हाम्रो घरको भाडा भन्ने विषय रहेन, यो नबुझ्नु होला। यो कुरा जनतालाई भन्नुपर्छ, बुझाउनुपर्छ। यति कुरा बुझेका छन्, किनभने हाम्रो 20 लाख रुपियाँ त्यहाँ छ, जनताले चाहिँ बुझिहाल्नुहुन्छ नि यो भवनको भाडा अरू वडाको भाडा भनेर उहाँले बुझ्नुहुन्छ। निश्चित त्यो विश्लेषण गर्ने जिम्मा उहाँहरू पनि हो होइन। हामीले कुरा यो विषय चाहिँ त्यत्तिकै हुँदैन। हाम्रो सभाहरूमा चाहिँ हरेक शीर्षक वाइज रूपमा हामीले प्रस्तुत गर्छौँ, छलफल हुन्छ, प्रश्न ती पनि उठ्छ तपाईँले उठाएको जस्तो प्रश्न। हामी उठाउने कुरामा चाहिँ के जोडेँ भने जस्तो मैले अघि सुरुमा तपाईँलाई भनेको थिएँ नि, भ्रष्टाचारलाई चाहिँ संरक्षण तपाईँलाई लाइसेन्स प्राप्त छ र यसको नायिके यसको मालिक भनेका केपी ओली हुन् र त्यसलाई चाहिँ नेपालको संविधानले प्रोटेक्सन गरिरहेको छ। यसकारण अबका हामी युथहरू अहिलेको सत्ता पार्टी र वर्तमान संविधानलाई पनि चेन्ज गर्न खोजिरहेका छौँ। चाहे हामी रिभोल्युसन नै एउटा अर्को गर्न किन नपरोस् भनेर लागिरहेको हो। कयौँपटक हामीलाई धेरैचोटि गिरफ्तार भएर तपाईँ हेर्नुहुन्छ होला होइन। 8 दिन 10 दिन हामीलाई नराखेको दिनै हुँदैन। मैले यो भन्न खोजेको तपाईँले नीतिगत रूपमा भ्रष्टाचार गर्ने क्या मिलाएर टक्क फुलबुट्टा भरेर यसरी यो हामीले लाउने आरोप भयो। आरोप लाउने, तपाईँहरूले प्रश्न गर्ने, प्रश्न हुने राइट सबैलाई छ होइन। यो राइट छैन भन्नु म सक्दिनँ। तर यी कयौँ विषयहरू हामीले राखेका कुराहरू, खर्च नभएका कुराहरू, यो त यो घरबाट सम्बन्धी कुरा भयो। मनोरञ्जनमा 50 लाख भनेर चाहिँ किन जाँदो रहेछ? 50 लाख छ कि 5 लाख छ हेर्नु। तपाईँको प्रिन्ट मिस्टेक भएको हो कि मेरो आँखा मिस्टेक भएको? 1 10 100 1000 10000 लाख 10 लाख भनेको कति हुन्छ? त्यो 5 10 लाख भनेको 50 लाख हो, त्यो 5 लाख होला त्यो होइन। तपाईँ कि त नगरपालिकामा यो तपाईँको प्रिन्टकोले गरेर उसको मिस्टेक होला होइन, गल्ती स्वीकार्नु पर्यो होइन। त्यो 5 लाख अनि मैले यहाँ पनि काउन्ट गरेँ हेर्नुहोस्। 1 10 देखाइदिनु त। मैले मनोरञ्जन मात्रै जोड्न खोजेको। मनोरञ्जन के हुन्छ भन्दा 1 10 100 1000 10000 लाख 10 लाख 50 लाख नै छ सर। यो विविध खर्च छ अनि मनोरञ्जन भनेको छ क्या। यो चाहिँ अब जस्तै कर्मचारीहरू चाहिँ अब काम गर्छन्, भ्रमणमा पठाउँछु हामी
त्यो मनोरञ्जन भनेको चाहिँ यो कर्मचारीमा चाहिँ छैन। मलाई थाहा छ बजेट कसरी बन्छ, मैले यो देशको बजेट कसरी बन्छ, नरिसाउनु होला प्लिज रिसाएको होइन। फेरि किनकि मैले तपाईँलाई सुरुमा सोधेँ, म कन्फ्लिक्ट थ्योरीलाई मान्छु, समाजवादलाई मान्छु भनेपछि मैले सोधेँ हो। 80 लाख युवाहरू विदेशमा छन्। आज मात्रै 6 जना युवाहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दलालले दुबईमा ठगेर हामीले त्यहाँ $600 पर व्यक्ति तिरेर ल्याएछौँ। अस्ति मात्रै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई एयरपोर्ट जानुभयो, लास बुझ्नुभयो। अस्ति मात्रै कोरियाबाट हामीले लास ल्यायौँ। ओमनमा रुँदै गरेकी चेलीलाई हामीले उद्धार गरेर ल्यायौँ होइन। अनि यो देशको 80 लाख युवाहरू जो हातमा ठेला उठाउँछन्, जो भारतमा मजदुरी गर्छन्, जुन देशलाई हामीले लामो समयदेखि भारतीय विस्तारवाद भन्यौँ, जसको विरुद्धमा हामी आज वार लडिरहेका, त्यो ठाउँमा बसेका युवाको के छ अवस्था थाहा छैन। अझै मोहम्मद महावीर थिर भन्छौँ मलेसियामा, जो आजभन्दा 25 वर्ष अगाडि कस्तो थियो, त्यो देशमा हाम्रा अधिकांश युवाहरू छन्। ती युवाहरूले त्यसरी दुःख मेहनत हातमा ठेला उठाएर लास भएर जीवन अर्पण गरेर होइन कमाएको रेमिटेन्सबाट बनेको बजेटमाथि तपाईँको मातहतका कर्मचारी होटेलमा मनोरञ्जन गर्दै रमाइलो गर्दै बस्न त मिलेन नि त। होइन त्यसरी तपाईँले जो बुझिराख्नु भएको छ नि सही सदुपयोग हुनु पर्यो भनेको यो 50 लाख रुपियाँ यो एउटा स्कुलमा प्रत्येक वर्ष स्कुलमा चाहिँ हामी कार्यक्रमहरू गर्छौँ, रोडमा यही भवन बनाउनमा खर्च गरेको भए त यो त लङ 50 लाख होइन 5 लाख म भन्दैछु। कारबाही गर्नु पर्यो तपाईँले यो थाप्नेलाई कि त होइन, ठिक छ त्यो निश्चित हो। निश्चय त्यो 5 लाख बजेट हुन्छ हाम्रो। त्यो 5 लाख बजेटबाट बच्चाहरूको कार्यक्रम पनि हामी यही कार्यक्रम शीर्षक बनाएर राखिसकेपछि विद्यार्थी अभिभावकहरूको मेला लगाउने कुरा होइन। अब त्यो मनोरञ्जन अन्तर्गतको विषय चाहिँ अब कर्मचारीहरूलाई एउटा भ्रमणमा पठाउनु पर्यो, यी सबै कुराहरू जोडेपछि मनोरञ्जन भन्ने बित्तिकै मलाई के याद आउँछ भने नेपालका 2वटा बयालगाडाका पाइलटहरू हुनुहुन्छ नि, हुनुहुन्थ्यो। अहिले त त्यो बयालगाडै दुर्घटना भइसक्यो। त्यसका मालिकहरूले मैले एकजना मेडिकल माफियाको घरमा बसेर चरेसको थालमा जुम्लाको मार्सी चामलको भात मजाले खाइरहेको देखेको थिएँ कि। त्यो मनोरञ्जन भन्ने बित्तिकै हामी जो क्रान्तिकारी र त्यो ऊर्जाशील युवाको ध्यान त्यहाँ जान्छ क्या। यसरी मनोरञ्जन गर्दा रहेछन् सर्वहाराको कुरा उठेर। त्यही भएर त्यही छत्र छाया मुनिहरू हुनुहुन्छ। त्यो तपाईँ हामीले त पुग्नुभयो, मिल्यो त्यहाँ तपाईँ पुग्नु शीर्षक देखेपछि हो, त्यहाँ तपाईँ पुग्नुभयो होइन, त्यो परिवेशमा तपाईँ त्यहाँ पुग्नुभयो। तर हाम्रो चाहिँ यो शीर्षकबाट त्यो क्षेत्रको कुरा छैन होइन। हामी यो ढङ्गले कुनै पिकनिक गएर यो पैसा खर्च गर्ने या चाहिँ अरू कुनै ढङ्गले चाहिँ टिमै एकातिर गएर त्यो पैसा खर्च गर्ने होइन कि। यो वास्तवमा हामीले चाहिँ यो मनोरञ्जनबाट चाहिँ जस्तै हामी चाहिँ त्यसलाई के भन्छ परामर्शदाता हुन्छ नि, मान्छेलाई चाहिँ एकदम आएर चाहिँ भएको सबै कुरा विषयमा बताउँछन्। मान्छेलाई चाहिँ काम गर्दा ह्याङ भएको छ ठुलो प्रोग्राम हामी गर्छौँ, त्यस्ता मान्छे ल्याएर चाहिँ त्यो खालको प्रोग्राममा हाम्रो खर्च हुने शीर्षक हो। त्यसो भएर यो माछी चामल खानु यसमा क्लियर एन्सर आएन। होटलको चाहिँ बिल होला केही होला, हामीले त्यही भन्न खोजेको हो। त्यो नहोस् आगामी बजेटमा चाहिँ तपाईँहरू यस्तो खर्चोड गर्दाखेरि यो युवाहरूलाई आक्रोशित बनाउने उत्तेजित बनाउने टाइपको नराख्नु होला। हो त्यो पनि एकदम पढाइपूर्वक हामीले बाहिर कतैतिर त्यो ढङ्गको चाहिँ यसमा अधिकांश हामी पनि विद्यार्थी राजनीति पृष्ठभूमिबाट आएको हो। कुपनमा हाम्रो सबैभन्दा टाइट छ। कुपनमा तलमाथि हुने नगरपालिकाभित्र यो पर्दैन, म गर्व गरेर भन्छु। त्यो तपाईँले भन्ने कुरा रह्यो। अब हामी सकौँ तपाईँ पनि व्यस्त हुनुहुन्छ होला होइन, त्यो तपाईँले भन्ने कुरा भयो। मैले अहिले जुन जे सत्य त्यही भन्ने हो मैले। ठिक छ। त्यो त अब सबैले कहाँ खुसियालीमा नेपाल 1 नम्बर कन्ट्री भन्नुहुन्छ क्या, केपी ओलीले भ्रष्टाचारीले मुखै हेर्दैन भन्नुहुन्छ भन्ने कुरा त रह्यो कि पत्याउने नपत्याउने कुरा जनताको रह्यो, हाम्रो रह्यो। र मैले अहिले जुन शीर्षकमा तपाईँकै नगरपालिकाको यो वार्षिक नीति कार्यक्रम र बजेटको जुन पुस्तक तपाईँसँग छ, यो पुस्तकभित्र रहेर जुन शीर्षकका मैले कुराहरू भने नि, यदि हाम्रो सत्ता आयो भने तपाईँहरू लामो समय कम्युनिस्ट राजनीति गरेर आएको मान्छे, सत्ता भन्ने शब्द कम्युनिस्टहरूले बढी प्रयोग गर्छन्। हामी पनि के भन्छौँ भने यो खोज्ने नै हो, तपाईँहरूबाट हामीले खोज्ने नै हो, पुरानो पुस्ताबाट हामी खोज्ने हो। हाम्रो सत्ता आयो भने यसलाई हामी रिमुभ गर्छौँ। यो राख्दैनौँ देश बनाउनका लागि। हामी पुरा एक समय चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी, जसलाई ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ, त्यो राज्य नियन्त्रित बनाउने हो होइन। मेरो छोरा भोलि यदि म पावरमा पुगेँ, मेरो छोरा पनि सरकारी स्कुलमा पढ्ने हो, राज्यको
विनोद चौधरीको नाति र पुष्पकमल दाहालको नाति ज्ञानेन्द्र शाहको नाति पनि त्यही लेभलको स्कुलमा पढाउने यो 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 चाहिँ हुनुपर्छ यो देश बनाउनका लागि हामी लागेको त्यसै होइन लागि यो देश बना है तपाईँको त यहाँ मनोरञ्जन खर्च भई 50 लाख रुपियाँ गएको छ तपाईँले भन्नु त्यो मिल्दैन 50 लाख भएको छ। यसकारण तपाईँको नगरपालिकामा 5 लाख रुपियाँ हो हाम्रो म यहाँ भन्दैछु यसकारण तपाईँको नगरपालिकामा यी जे शीर्षक छन् यी शीर्षकका रकमहरू भनेको अनौपचारिक भ्रष्टाचार हो मैले भने तपाईँ हामी गफ गर्दै गरौँला प्रुफ गर्दै गरौँला र एउटा तपाईँले कहाँनिर भनेको छु भने कहाँनिर म फाइनल जोड्न चाहन्छु भने तपाईँले मेरा हाम्रा इन्टरभ्यूहरू हाम्रो टिमको हेर्नुहुन्छ भने असमानताका पर्खाल सिर्जना गर्ने यो देशको सबैभन्दा ठुलो बाधक महल भनेको सिंहदरबार र बालुवाटार हो हामी त्यसलाई विचारको बम मानेर ध्वस्त बनाइदिन्छौँ भत्काइदिने हो र त्यसका छोटा छोटा कुटीहरू छोटा छोटा महलहरू पनि यी नगरपालिका होइन केपी ओलीको पछाड पछ्याउने विद्या महारानीको पछाड पछ्याउने 16 करोडका गाडी चढ्नेको चाहिँ पछाडि गाडी चढेर 50 लाख रुपियाँ खर्च गरेर मनोरञ्जन गर्ने 20 लाखका गाडी उपचार गर्ने होइन कुपन बाँड्ने अनि तपाईँको चाहिँ यो फिल्ड भ्रमणमा गएर पैसा खाने जे गर्नुभएको छ तपाईँहरूका आलिशान सपनाहरूलाई नि हामी भत्काउने हो तपाईँहरूले साथ दिनुपर्छ प्रश्न भन्दाखेरि होइन खुलेआम मिडियामा भनिरहेछौँ यो कुरा हामीले योभन्दा अगाडि पनि केपी ओलीलाई भनिसक्यौँ 104 वर्ष लामो राणा शासनका विरुद्धमा जनता लडे पञ्चायतका विरुद्धमा लडे 240 वर्ष इतिहासलाई धुल चटाइदिए 17,000 शहीदहरूले तपाईँहरूले होइन नि फेरि पुष्पकमल दाहालले पनि होइन शहीदहरूले हो शहीदलाई हामी सम्मान गर्छौँ तर आज जुन तरिकाले तपाईँहरू आलिशान भन्नुभएको छ हामीले हेर्नु होला हामीले भनेका छौँ गोलघरभन्दा ठुलो जेल निर्माण गर्छौँ सबै नेताको सम्पत्ति छानबिन हुन्छ भोलिबाटै सुरु गरौँ भोलिबाट हुँदैन हाम्रो सत्ता हामीलाई त धेरैचोटि गिरफ्तार गरेको छ युवा जागिरहेका छन् भोलिदेखि हुँदैन जब युवाले सिंहदरबार र बालुवाटारमा त्यतिकै भएका हुन् त हो सुन्नुहोस् न हामीले कुर्बानी गरेका छौँ बलिदान दिइरहेछौँ हामीले आज पनि हामीले त्रिभुवन युनिभर्सिटीबाट 3 विषयमा डिग्री गरेर अहिले हामी जब छोडेर किन चाहिँ जनतालाई अवार गराइरहेका छौँ भने लुटे ठगे ढाँटिए यिनीहरूले आफ्ना पछाडि मान्छेहरू मार्न बाध्य बनाए तर जनताका सपनाहरू साकार गरेनन् जनता आज जहाँको त्यही छन् हिजोका पिएलएहरू कहाँ छन् केपी ओलीका वी लभ यु केपी ओली भन्नेहरू आज खाडीमा छन् काठमाडौँका डेराभित्र सीमित छन् भने यिनीहरूबाट हामी सत्ता खोज्ने हो सत्ता खोजिसकेपछि हामी नेपालका प्रत्येक नेता 46 सालभन्दा यताका त्योभन्दा अगाडिका त मरिसके 46 सालभन्दा यताका जीवित पावरफुल पर्सनको सम्पत्ति छानबिन हुन्छ आम्दानीको स्रोत के हो आय स्रोत के हो कसरी चल्छ र गोलघरभन्दा ठुलो जेल बनाएर सबलाई जेल हाल्ने हो एउटा आशा छ सम्मान गर्नु भ्रष्टाचार एउटा आशा छ मेरो तपाईँलाई शुभेच्छा पनि छ महत्तरीका युवाले उहाँ पनि एउटा युवा हो तपाईँ उहाँप्रति नरिसाउनु होला यही हुनुहुन्छ खै अब हामी साथ दिन्छौँ के अरे तपाईँहरूको अभियानलाई भन्नुहुन्छ कस्तो हुनुहुन्छ त्यो छलफल गर्दै जाउँला भोलि उहाँहरूले अथवा अरू आउने युवाले होइन 11 नम्बर वडाका युवाहरूसँग हिजो मेरो भेट भयो पीडा बोक्नुभयो धेरै कुरा उहाँले धेरै पीडा बोक्नुभयो हस् हेमराज सर मोटामोटी कुरा बुझ्यो होइन हो उहाँ जतिको युवाले अझ तपाईँको यहाँ ठुलो नेता हुनुहुन्छ गिरिराजमणि पोखरेल शिक्षा मन्त्री पनि धेरैचोटि भन्नुभयो हामीले तपाईँहरूको सम्पत्ति छानबिन गरेर तपाईँहरूलाई जेल हाल्न नपरोस् जेल हाल्न नपरोस् तपाईँ त्यो बाटोमा हिँड्नु होला होइन त्यो भोलि नै नभन्नु न 40 वर्ष अगाडि राजतन्त्र बन्दै गर्न आइतबार पर्खी राख्नु परेन अहिले त तपाईँहरूले फेरि पावर तपाईँ आफ्नो दुईटा शब्द अन्त्यमा राख्नु होइन ल उहाँले के राख्दै सम्झिनु उहाँले हस् हेमराज सर हाम्रो कार्यक्रम लामो भयो त्यही भएर मैले अब टुङ्गाउन चाहेँ लामो भयो जाँदा जाँदै हामी चाहिँ जनताको 1 रुपियाँ पनि खर्च गर्दैनौँ होइन तपाईँसँग भेट भयो तपाईँसँग धेरै कुराकानीहरू गरियो यो कुरा जनताहरूले इभ्यालुएसन गर्ने कुरा हो मैले अघि पनि तपाईँलाई भने हाम्रो युवाले भोलि तपाईँलाई र सत्तालाई चाहिँ गर्न नपरोस् तपाईँ आगामी इलेक्सन जित्नु होला हाम्रो शुभकामना सर हेमराज सर त्यसै गरी मेयर साहब तपाईँहरूको महत्त्वपूर्ण समयको लागि र प्रश्न उत्तर गरिदिनु भयो हेमराज सरले पनि आफ्ना जिज्ञासाहरू र धेरै जनताहरूको जिज्ञासा राखिदिनु भयो मेयर साहबले उत्तर दिनुभयो तपाईँहरू दुवैजनाको बहुमूल्य समयको लागि धन्यवाद है हस् थ्याङ्क यू सो मच